नमस्कार अनि हार्दिक स्वागत छ तपाईं सम्पूर्णलाई लन्डन नेपाल न्यूजमा। म शिव भण्डारी। दर्शकवृन्द, हामी विश्वका कुना कुनाबाट यो विषयलाई आवाज उठाउनका लागि तयारी भइरहेका थियौं, तर आज हामी विशेष गरेर विदेशमा बस्ने नेपालीहरूका लागि नेपाली वंशजको नागरिकता निरन्तरताको महाअभियान विषयमा केन्द्रित रहेर आज हामीले एक विशेष बहस प्रस्तावित गर्नेछौँ। यसका लागि हामीसँग धेरै व्यक्तित्वहरू हुनुहुन्छ। यहाँ यससँग सम्बन्धित विषयमा केन्द्रित रहेर आज हामीले यसमा बहस गर्नेछौँ। म यति बेला कार्यक्रम संयोजन गर्नुभएका बेलायती विश्व नेपाली साहित्य प्रज्ञा प्रतिष्ठानका प्रमुख खगेन्द्र पाठकजी हुनुहुन्छ आज यस कार्यक्रमलाई संयोजन गर्नु भएको छ। उहाँले नै आज हाम्रा अतिथिको बारेमा केही कुराहरू अवगत गराइदिनका लागि मैले उहाँलाई अनुरोध गर्न चाहन्छु। खगेनजी। धन्यवाद शिवज्यू अनि अरू साथीहरू। सर्वप्रथम आजको हाम्रो यो कार्यक्रममा वरिष्ठ अधिवक्ता सर्वोच्च अदालत नागरिकता विशेषज्ञ बालकृष्ण न्यौपानेज्यू, म उहाँलाई स्वागत गर्न चाहन्छु। त्यस्तै हाम्रो पूर्व डिआइजी रमेश खरेलज्यू हाम्रो नेपाल सुशासन अभियानका प्रमुख हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। यही प्रकारले हाम्रो त्रिलोचन उप्रेतीज्यू, डाक्टर राघव धिकालज्यू वरिष्ठ समाजसेवी ओबी हुनुहुन्छ। त्यस्तै हाम्रो उपाध्यक्ष भइकन गैर आवासीय उमा चाहिँ बेलायतको उमा प्रमुख पनि हुनुहुन्थ्यो उहाँ कुल आचार्यज्यू, र अहिले आइसिसीको सल्लाहकार हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। त्यस्तै किसिमले अरुण साकेजी पिआइसीको प्रमुख संस्थापक संरक्षक हुनुहुन्छ। अर्को महानुभाव हुनुहुन्छ पदम ज्यू, बिगेसोको अध्यक्ष, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। यही प्रकारले चन्द्र कार्कीज्यू, प्रभात पौडेलज्यू, युएसएबाट राम बिमलीज्यू, नेपालबाट पारसमणि गेलाज्यू, महेश रेग्मीज्यू लगायत सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। धन्यवाद शिव भाइ। धन्यवाद। पाठक सरले छोटो अपडेट गराइदिनु भएको छ। आज हामीलाई प्रत्यक्ष रूपमा ठाउँबाट झन्डै 200जना साथीहरू जोडिसक्नु भएको छ लाइभ लन्डनको स्टुडियोबाट। विशेष गरी उहाँले आज हामीलाई विभिन्न वक्ता भनौँ न, अब यस कार्यक्रमसँग केही अनुकूल व्यक्तिहरूको नाम लिस्ट उहाँले बताइसक्नु भएको छ। आज विशेष रूपमा नेपालबाट बालकृष्ण न्यौपाने वरिष्ठ अधिवक्ता सर हुनुहुन्छ, यहाँलाई स्वागत छ। त्यसै गरेर पूर्व डिआइजी रमेश खरेल सर हुनुहुन्छ। खरेल सरको नाम सुन्दै नै मान्छेलाई एउटा केही रमेश सरको केही कुराहरू सुनौ भन्ने पनि केही पनि हुन्छ। हाम्रो नेपाल सुशासन अभियान प्रमुख भएर अहिले नेपालमा विभिन्न ठाउँमा आवाजहरू उठाइरहनु भएको छ। त्यस्तै गरेर अब बेलायती हुनुहुन्छ त्रिलोचन सर, सँगको आजको यो विशेष हामीले यहाँले उठाइरहेको छ भने तर विदेशमा बस्ने नेपालीहरूको नागरिकताको अभियान सम्बन्धमा यहाँले उठाउनु भएको यो आवाज प्रस्तुत र यही आवाजका लागि तपाईँले यस विषयमा हामी यो आवाज उठाइरहेका छौँ भनिदिनु भयो भनेदेखि कि हाम्रा अतिथि पार्नु विशेष अतिथिहरूलाई यस कारण मैले यो आवाजका लागि पाठक सरलाई यो तपाईँहरूको अभियान खास के लागि गर्नु भएको कारण उहाँलाई सजिलो होस् कि तपाईँहरूको अभियान यस्तो छ कानुन र यसै हामी चलिरहेका छौँ भन्नलाई सजिलो होस्। धन्यवाद। विश्वमा छरिएर रहेका वंशजको नेपाली नारी जसले मातृभूमिमा आफ्नो आमा, दाजुभाइ, दिदीबहिनी, नातातता, साथीभाइ, मोबाइलमा आवाज पनि भएको अलि डिस्टर्ब डबल ट्र्याकर आइरहेछ। तपाईँको मोबाइल चाहिँ बन्द गरिदिनु भएको सजिलो होला। छरछिमेकलाई पुस्तौं पुस्ता अक्षुण्ण राख्नुको साथै मुलुकलाई सिक्किमी र फिजीकरणबाट बचाउनु हुनेछ यसको मूल उद्देश्य। अब अहिले आएर हामीले यो किन गरेका छौँ
भन्दाखेरि नेपालको संविधान 72 को धारा 14 को मर्म सम्बन्धी के हो त भन्ने कुरा अलिकति म राख्न चाहन्छु। विदेशमा रहेको विदेशी नागरिकता प्राप्त गैर आवासीय नेपालीहरूलाई नेपाल नागरिकता ऐन 63 को दफा 10 को उपदफा 1 र 2 बमोजिम नेपाली नागरिकताबाट वञ्चित गरिएको अवस्थालाई पुनः नेपाली नागरिकताको स्टाटस कायम गर्न बनाइएको प्रावधान हो। विदेशमा रहेका विदेशी नागरिकता प्राप्त नेपाली नागरिकलाई नियमन र तथा विदेशबाट नेपाल आवाजात सुविधाको लागि हो। विदेशबाट नेपाल आवाजात गर्न सहजीकरणको लागि हो भन्ने खालको एउटा मर्म 72 को 14 ले गर्छ भने अहिले आएर 63 को धारा 10 जुन छ त्यसले चाहिँ तमाम नेपालीहरूलाई आइसोलेट गर्ने किसिमको भएको वंशजको नागरिकता चाहिँ बुझाएपछि मात्रै अनि गैर आवासीय गर्न सक्ने भन्ने खालको एउटा भयो भने अर्को चाहिँ 63 को धारा 10 को जुन छ 10 लगायत त्यहाँ 5 वटा बुदा चाहिँ यो विदेशमा रहेको नेपालीलाई पुरै 7 पुस्ते बुझाउनु पर्छ भन्ने कुराले चाहिँ स्पष्ट के देखिन्छ भने यो 14 को जुन मर्म छ त्यसको विरुद्धमा छ र हामीले बुदागत रूपले कानुनी रूपले के हुन सक्छ त भने हामी पछि बताउँछौँ र यही हाम्रो मुख्य मुद्दा भनेकै अहिले गर्न खोजिएको यो जुन सो विधेयक नेपालको संविधान 72 को धारा 14 को मर्म पुनः विपरीत भएकोले सो 63 को दफा 10 लाई संशोधन गर्न पर्ने हाम्रो प्रमुख माग हो, जसले विदेशमा रहेका सम्पूर्ण वंशज नेपाली नागरिकता लिएका नेपालीलाई वञ्चित हुनबाट रोक्छ भन्ने मान्यता छ। यसले यदि हामीले संविधान सम्बद्ध स्पष्टसँगले वर्कआउट गरेर अलिकति होमवर्क गरेर त्यहाँ लेख्न सक्यो भने मात्रै विदेशमा बसेकोलाई हुन सक्छ, नभए अल्प कुराहरू राखेर गर्यो भने यसले पुस्तौं पुस्तासम्म नेपालीहरूलाई भर्खरमा हालिराख्छ भन्ने एउटा हाम्रो मान्यता छ। र यही प्रकारले यस्तो किसिमले आदिवासी नेपालको सदियौंदेखि बाउ बुढाको पुस्तौं पुस्ताबाट प्राप्त नागरिकतालाई एकातिर आइसोलेट गर्ने, अर्कोतिर नेपालमा चाहिँ 50औं लाख अरू भनौँ न साउदर्नतिरबाट आउने नेपालीलाई ल्याएर नागरिकता दिएर वंशज बनाइने कामले गर्दाखेरि हाम्रो यो वर्षौंदेखिको अनुसन्धानले के पाइराखेको छ भने यो चाहिँ कि चाहिँ सिक्किमीकरण कि चाहिँ फिजीकरणमा जान सक्छ भन्ने खालको हाम्रो अहिले माग पनि छ। यो किन यो भइरहेछ भने विथ डाटा सहित हामी अहिले बिहारको पपुलेसन 10 करोड, वेस्ट बङ्गालको 9 करोड प्लस र तिब्बतको पपुलेसन 38 लाख जस्तो छ भनेपछि तिब्बतियनलाई पनि नागरिकता त्यही किसिमले गर्ने, साउदर्नबाट आएको त्यत्रो पपुलेसन भएकोबाट हरेक राज्य सत्ताको त्यो राज्य सञ्चालक जुन लिडरसिप गरे बसेकोबाट पहिलो नम्बरमा नागरिकताकै अगाडि सारिकन त्यसरी दिने, आदिवासी विदेशमा रहेको नेपालीलाई यसरी 10-12 लाख भनौँ न अहिले समस्या हुन सक्ला, यसलाई आइसोलेट गर्दाखेरि के भने हामीले त्यो पनि एउटा पहिचान पायौँ कि सिक्किम र फिजी पक्कै हुन सक्छ भन्ने खालको, र अरू कानुनी सम्मत के हुन सक्छ त भन्ने खालको कुराहरू पछि पनि हामी बताउनेछौँ। धन्यवाद। यसलाई नेपालको कानुनले के भनिरहेको छ भनेर यो हामीसँग वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने सर हुनुहुन्छ। 2046 सालदेखि नै नागरिकताका विषयमा, नागरिकताको यो प्रकारका विषयमा पनि लामो इतिहास छ उहाँको अनुभव। म उहाँसँगै जान्छु। विदेशमा बस्ने नेपालीहरूले यो वंशजको नागरिकता अभियानको यो धारणालाई कसरी लिन सकिन्छ? पोखरेल साहब, एउटा म अलिकति मेरो परिचय दिन्छु। प्लिज। हजुर, म वरिष्ठ अधिवक्ता, म करिब 36 सालदेखि वकालत गर्दैछु। 46 सालदेखि अहिलेसम्म सायद मैले 1 दर्जन नागरिकता मुद्दा लडेँ र चान्चुन जम्मैमा जितेँ। र अहिले 1-1.5 वर्ष अगाडि यो भारतका मान्छेहरूलाई नागरिकता दिने परिपत्रबाट एउटा पत्रचार गरियो। गरेपछि हाम्रो तराईतिर भारतका मोटरसाइकल र भारतका गाडी लिएर आएर लाइन लागे, मेला लागेको थियो। त्यो पनि 4-5 दिन पछाडि मैले रोकेँ, रोकिएको छ।
अब अघि पाठक सरले एउटा के भन्नुभयो भने संविधानको धारा 14ले हामीहरूलाई चाहिँ फाइदा गर्छ भन्ने। र यो धारा 14 भनेको चाहिँ के हो भने जो वंशजका नागरिक छन्, ती कुनै कारणले विदेश गएका छन्, विदेशी नागरिकता प्राप्त गरे, तिनीहरूलाई चाहिँ गैर आवासीय नागरिकता दिने, अरू नागरिकता दिँदैन। राजनीतिक अधिकार बाहेकको गैर आवासीय नागरिक। अब अर्को कानुनी व्यवस्था तपाईँको यो नागरिकता ऐन 2063 को दफा 10 मा के भन्छ भने आफू खुसी नागरिकता प्राप्त गर्यौ भने चाहिँ तिम्रो नेपालको नागरिक रहँदैन। यो चाहिँ 10 को 1 मा। अब 10 को 4 मा के भन्छ भने दुईटैतिरको नागरिकता छ भने तिमी 16 वर्ष पुगेपछि अरू बच्चा छ भने रोज, होइन भने नेपालको जान्छ। अब यो जम्मै कानुनी व्यवस्था अहिलेको यो संशोधन जुन अध्यादेश हाउसमा चाहिँ तपाईँको विधेयक पेश छ, त्यसको 7 क गैर आवासीय नेपाली नागरिक प्राप्त गर्न सक्ने, विदेशी मुलुकको नागरिकता प्राप्त गरी दक्षिण एसियाली क्षेत्रीय संघीय सहयोग संगठनको सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गरेका र साबिकमा वंशज वा जन्मको आधारमा निज वा निजको बाबु वा आमा बाजे वा बजै नेपाली नागरिक रहेपछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिले राजनीतिक अधिकार बाहेक आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपयोग गर्न पाउने गरी गैर आवासीय नागरिक पाउनेछ भनेर यो संविधानको धारा 14 को आधारमा यो कानुन अहिले प्रस्तावित छ। एउटा अहिलेको मौजुदा कानुन बमोजिम वंशजको आधारमा नेपाली भएका मान्छे कुनै कारणले विदेशमा गएर नागरिकता प्राप्त गरेका छन् भने त्यो मान्छेले नेपाली नागरिक पाउँदैन, गैर आवासीय नेपाली नागरिकता भन्ने एउटा अहिले नयाँ मोडल आएको छ, त्यो पाउँछ। यो मौजुदा कानुनी व्यवस्था बमोजिम जबसम्म हामी संविधान चेन्ज गर्दैनौँ, जबसम्म नागरिकता ऐन चेन्ज गर्दैनौँ, त्यो अवस्थासम्म हाम्रा जुन वंशजका पुर्खा छन् नि, हाम्रा जो ब्लडको रिलेसन हामीसित छ, त्यो ब्लडका रिलेसन राज्यले यो देशमा राख्न नसकेर जति विदेशमा भएका अहिले नेपाली नागरिकहरू जो गएर आफ्नो रोजगार व्यवसाय बसिराख्नु भएको छ, उहाँहरू बाध्यताले जानुभएको। तपाईँहरू जति अहिले विदेशमा हुनुहुन्छ त्यस किसिमको रोजगार नेपालमा अवसर भएको भए, त्यस किसिमको चाहिँ तपाईँको चाहिँ अवसर यी भएको भए यी बस्थ्यौँ हामी। राज्यले चाहिँ यहाँ अवसर सृजना गर्न नसकेर हामीलाई विदेशमा धकेल्ने, अनि विदेशमा जाने बित्तिकै त्यो देशमा त बसोबास गर्नु पर्यो। त्यहाँ बस्ने अधिकारका लागि त त्यहाँको कानुन बमोजिम चाहिँ के हो भने नागरिकता लिनु पर्यो, ग्रीन कार्ड लिनु पर्यो, आफ्ना आफ्ना प्रक्रियाका विभिन्न डकुमेन्ट लियो। त्यो लिने बित्तिकै त चाहिँ गैर नागरिक भइस्, तँलाई चाहिँ म गैर आवासीय नेपाली दिन्छु भनेर जुन भनेको छ, यो केबाट आउनुहोस् भने तपाईँको 1950 को सन्धि, त्यसपछि 12 मुद्दे दिल्ली सम्झौता। त्यो दुईटै के दृष्टिकोणले छ भने अब नेपाललाई सिक्किमीकरणतिर लानुपर्छ भन्ने दृष्टिकोणले भारत र नेपाली बराबर एक अर्का देशमा आउन जान बिना रोकटोक खालको 1950 को सन्धि। त्यसपछि आएर अहिले 12 मुद्दे दिल्ली सम्झौताले पनि त्यस्तै त्यस्तै सङ्केत गर्छ। अब अहिलेका राज्य प्रणाली चाहिँ अहिले यो भन्नु न, यो संविधान यो व्यवस्थाका प्रवर्तक भनेको 12 मुद्दे दिल्ली सम्झौता। अब 12 मुद्दे दिल्ली सम्झौता कहाँ भयो भन्दाखेरि विदेशमा भयो। इन्दिरा गान्धीको पालामा नेपाल, भुटान, त्यसपछि बङ्गलादेश र सिक्किमको विषयमा एउटा घोषित नीति छ। उनीहरूले भारतले यसो गर्नुपर्छ भन्ने, सिक्किम उहाँले खानुभयो। अब त्यसपछिको पालो भुटान, अनि नेपाललाई पनि सिक्किमीकरणतिर लानुपर्छ भन्ने उहाँहरूको घोषित नीति हो। त्यही घोषित नीति अन्तर्गत 12 मुद्दे दिल्ली सम्झौताले गरेका आएका मान्छेले यो संविधानको धारा 14 बनाए। अब अहिलेलाई एक्सनलाई भन्नु न, भोलि मानौ न, भोलि सिक्किमकै उदाहरण दिँदा नेपाल सिक्किम स्वतन्त्र हुने कि नहुने भनेर त्यहाँ जनमत भयो। अब यहाँ जनमत हुँदाखेरि 62-63 साल भयो भने है, भोलि 62-63 सालमा यहाँ 40 देखि 45 लाख विदेशी नागरिक लगे। नेपाली ब्लडका मान्छेलाई चाहिँ हामीहरूले विदेश धकेल्यौँ र अहिलेको यो सरकार अथवा यो सिस्टमको प्रमुख लक्ष्य चाहिँ के छ भने कुनै न कुनै रूपमा विदेशीमा मान्छे पठाऊ, नेपालीलाई वैदेशिक रोजगारको रूपमा पठाऊ, यहाँ उद्योग कल कारखाना बन्द गरा, रोजगार नदेऊ
मान्छे नेपाली जनता आजित भएर विदेश जाउँ। विदेश गएपछि अघि मैले भने कुनै न कुनै रूपमा नागरिकता लिनै पर्छ बस्नका लागि। अब त्यसलाई चाहिँ केमा कन्भर्ट गरिदियो त भन्दाखेरि चाहिँ अब गैर आवासीय। अब भोलि राजनीतिक अधिकार प्रयोग गर्न नपाउने भने बित्तिकै भोलि जनमत संग्रह भयो भने ती मान्छेले भोट हाल्न पाउँदैन। यो देश स्वतन्त्र बस्ने कि नबस्ने भन्नेमा कसले भोट हाल्छ भन्दाखेरि भारतबाट आएका जुन अहिले लोकतान्त्रिक नागरिक त्यसलाई अहिले तराईतिर चाहिँ लोकतान्त्रिक नागरिकता भन्दो रहेछ। त्यसैले मेरो भनाइ के मात्रै हो भने यो म बारम्बार भन्ने गर्छु, धतुरो रोपेर गुलाब फुल्दैन। यो धतुरो रोपेको परिणाम हो। यो चाहिँ के हो भने नागरिकता, यो संविधानको धारा 14, त्यसपछि नागरिकता ऐन 2063 को दफा 10, त्यसपछि अहिले के हो भन्दाखेरि यो जुन संसदमा विचाराधीन भएको विधेयक। अब यो समस्याको समाधान गर्नलाई अब यी जम्मै कुरो उखेलेर फ्याँकिएन भने, त्यो मान्यतावाला मान्छे सत्तामा आएन भने, कथा छ नि हाम्रो नेपालीमा उखान छ नि, त्यो कसैले जति रोए पनि, त्यो रागो रोए पनि कसैले काट्छ, उसको काट्ने कर्तव्य हो, स्वाभाविक हो। अब अहिले कस्तो देख्छु भने म भारतले तपाईले अनुसन्धान गर्नुभयो भने सबभन्दा बढी उसले चाहिँ नेपालमा लगानी गर्ने भनेको परिवार नियोजनमा गर्छ हेर्नु भारतले। उसको लक्ष्य के छ भने नेपाली मूलका मान्छेको जनसङ्ख्या घटाइदिने, विदेशी मूलका मान्छेको जनसङ्ख्या बढाइदिने। त्यो विदेशी मूलका अपेक्षाकृत आउँदाखेरि तीनतिरको सिमाना हाम्रो खुला छ। तीनतिर नै के हो भने भारतले घेरेका छ। चीनको हकमा केही त्यस्ता मान्छे आएका छन्, तर चीनको हकमा पासपोर्ट भएको कारणले जग्गाभावी आउन सक्दैनन्। त्यसैले मेरो चाहिँ दृष्टिकोण के हो भन्दाखेरि यो सिस्टम रहेसम्म, यो संविधान रहेसम्म, यिनीहरूले जो 12 बुँदे दिल्ली सम्झौतामा एउटा अघोषित एउटा सम्झौता गरेका छन्, त्यो सम्झौता रहेसम्म नेपालीको जनसङ्ख्या एउटातर्फ परिवार नियोजन गरेर घटाइन्छ, अर्कातर्फ सरकारले के गर्छ भने विदेश जानलाई प्रमोट गर्छ। प्रमोट गरेपछि अघि मैले भने त्यहाँ कुनै कारणले नागरिकता लियो भने अब तपाईँ चाहिँ गैर नागरिक भयो है, तिमीलाई एउटा सुविधाका लागि चाहिँ म गैर आवासीय नेपाली नागरिक दिन्छु भनौँ। अब यो भित्रबाट अब अहिले हामीले यी संसदलाई, यी नेतालाई अथवा चाहिँ यो संविधान के अरे यो संसद सदस्यलाई, प्रधानमन्त्रीलाई भनेर तपाईँ हाम्रो कुरो सुन्छन् कि उनीहरूलाई सत्तामा पुर्याइदिने मान्छेको कुरो सुन्छन्? स्वाभाविक रूपमा उनीहरूलाई सत्तालाई त लाटालाई पनि थाहा छ। 12 बुँदे दिल्लीले पुर्यायो, ती दिल्ली कहाँबाट चले, त्यसमा रहले के भन्यो, प्रणब मुखर्जीले के भने जम्मै हामीलाई थाहा छ। त्यसैले हामी जस्तो भनौँ न, भारतका नागरिक नेपालमा आएर जन्मको आधारमा नागरिकता पाउँछन्। अहिले त्यही छ। एउटा घटना म तपाईँलाई सुनाउँछु। 46 साल अगाडि एउटा पर्यटक नेपालमा आएको रहेछ। तिनको चाहिँ श्रीमती डेलिभरी हुने मान्छे, अलिकति चाँडो डेलिभरी भएछ, टिचिङ हस्पिटलमा जन्म भएछ त्यो बच्चाको। पछि त्यो पर्यटक बच्चा हस्पिटलबाट डिस्चार्ज भएर विदेश गयो। पछि थाहा पाएछ त्यो मान्छेले नेपालमा त अब जन्मको आधारमा नागरिकता पाइन्छ। जन्मको आधारमा नागरिकता पाउने भएपछि त्यो पर्यटकको जुन छोराछोरी टिचिङ हस्पिटलमा जन्मिएको थियो त्यसलाई पनि हामीहरूले नागरिकता दियौँ। तर यो सिस्टमले के हुन्छ भने जसको पुर्खा यो देशको हो नागरिक, यो देशसँग माया छ, त्यो मान्छेलाई चाहिँ के भन्छौँ भने हामी गैर आवासीय, तिमी नागरिक होइनौ भनेपछि यो कता न कता सिक्किमीकरण र फिजीकरणको बाटोतिर नेपाल जाँदैछ। अघि मैले परिवार नियोजनको कथा भने, उसलाई नेपाली मूलका मान्छे घटाउनु छ। 80 लाख मान्छे अहिले नेपालमा का चाहिँ विदेशमा नागरिक छन्, त्यसलाई सर्वोच्च अदालतले भोटिङ राइट दिनुपर्छ। ती भोटिङ राइट देऊ भनेर सर्वोच्चले फैसला गरेका छ, त्यो फैसला पनि कार्यान्वयन हुँदैन। त्यसैले मेरो निष्कर्ष के हो भने यो सिस्टम हुँदै हाम्रो अपेक्षा, नेपालको अपेक्षा र नेपाल स्वतन्त्र हुनुपर्छ, नेपाल विकसित हुनुपर्छ भन्ने यो सम्भावना म देख्दिनँ। त्यसैले जसरी हिजो मलाई थाहा छ यो 63 सालको ऐन आउनुभन्दा अगाडि हाम्रा त खालखालका मान्छे आइरहेछन्। बढी चाहिँ भारतीय मूलका मान्छे आउँदाखेरि भारतीय एम्बेसी के भन्दो अरे भने अब 4-5 महिना पर्खिनुहोस् तपाईँ, नेपालमा यस्तो नागरिकता ऐन आउँदैछ, यो आन्दोलन भएर यो व्यवस्था जान्छ, त्यसपछि तपाईँले नागरिकता पाउनुहुन्छ भनेर यो ऐन आउनुभन्दा अगाडि 5-7 महिना अगाडि भारतीय एम्बेसीका मान्छेले भनेका कुरा हामीसित आएर हाम्रा क्लाइन्टले भनेका छन्। भारतीय दूतावासले चलाएको सिस्टम
भारतीय दूतावासले ड्राफ्ट गरेको यो नागरिकता ऐन र चाहिँ के हो भने यो संविधानले नेपालीको हित गर्दैन, जसको मैले एकछिनलाई भनौँ आर्थिक रूपमै भनौँ न, भोलि मलाई घटना थाहा छ, यहाँ धेरै अगाडिदेखि बसेको भारतीय मूलको मान्छे छ, त्यसले परिचय दिनु पर्यो भने के दिन्छ भने म चाहिँ इन्डियन भन्छ, हेर्नुहोस् है। अनि त्यसले पैसा कमायो भने के गर्छ भने आफ्नो देशमा लगेर राख्छ, यो देशमा राख्दैन। नेपाली मूलका मान्छे चाहिँ संसारबाट पैसा कमाएर ल्याए भने यो देशमा राख्छन्। एकछिनलाई भनौँ न उपेन्द्र महतो, उपेन्द्र महतोलाई नेपाल आउन यो त्यतिखेरको कानुन बमोजिम यिनलाई एनआरएन बनाइदिएको भए तिनी त अगाडि नै नेपालमा आए, उनको योभन्दा अगाडिको कानुनको सिस्टमले नेपालीको नागरिकता त्यागिएको थिएन। कति पैसा ल्याएर दियो भने उपेन्द्र महतोले नेपालमा लगानी गरे। अब अहिले यो सिस्टम के बुझ्छ भने अब त्यसरी लगानी गराउन दिँदैन, अब नेपालीका मान्छे चाहिँ तिमी विदेशी भयो, विदेशी रोज। अब यसमा एउटा चाहिँ मेरो भनाइ के छ भने पहिलो त तपाईँको राजनीतिक अधिकार होइन, फुल अधिकारको नागरिकता वंशजका मान्छेलाई दिनुपर्छ। एउटा ठुलो हाँगामा एउटा हाँगामा विदेशमा गयो, काका यी छ, पढाउ यी छ, ठुलो बाउ यी छ, जे छन् नि मान्छे, एउटा जम्मै रुखता यी छ, त्यस यही प्रति माया छ। ती मान्छेलाई चाहिँ विदेशी बनाउने जुन यो सिस्टम आयो अहिले, त्यो सबभन्दा बढी नेपालका लागि सही व्यवस्था हो। अहिले मेरो अन्दाजमा तपाईँको 60-40 होला, 60-40 भएको ठाउँमा 60 आएर तपाईँको 49 भयो, 40 आएर 51 भयो भने यो देश सिद्धिन्छ। अब मार्जिनलमा छौँ हामी। त्यसैले यस विषयमा जम्मै संसारभरका नेपाली र यो देशभित्रका नेपाली पनि सशक्त आवाज उठाउन सक्यौँ भने मात्रै यो देश बच्छ। यो देश बच्छ भने मात्रै तपाईँ हाम्रा नागरिकताका कुरा आउँछन्। त्यसैले मेरो तपाईँहरू जम्मैलाई विश्वास छ के छ भने यो सिस्टमभित्र हाम्रो अपेक्षा पुरा हुँदैन, यो अर्कै अपेक्षा पुरा गर्नलाई आएको सिस्टम हो। कुनै नेताले पनि यो कुरो सुन्दैन। त्यसैले यसको विरुद्धमा गयौँ र नेपालीको हित हुने खालको त्यस्तो सिस्टम व्यवस्था हामीले ल्याउन सक्यौँ भने मात्रै हाम्रो समस्याको समाधान हुन्छ। मेरो चाहिँ झन्डै निष्कर्ष यही हो। अब फेरि केही जिज्ञासा आयो भने म फेरि पछाडि यसलाई प्रश्न पार्छु। अब यहाँ वंशजको नागरिकताको आवाज उठाइरहनु भएका अभियन्ताहरू हुनुहुन्छ, जसले 2019 देखि यसलाई हामी वंशजको नागरिकताको निरन्तरता दिन्छौँ, यो गैर आवश्यक नागरिकता भनेको फरक हो, हामीलाई वंशजको चाहिन्छ भनेर आवाज उठाउनु भएको छ अरुणजी, त्यस्तै पाठकजीले। अब अरुणजी तपाईँहरूको कुरा त सुनिने भएन, किनभने कानुनमा लेखेकै छैन र पाइँदैन, गैर आवश्यक नागरिकता नै अहिले सरकारले दिन सक्छ भन्ने कुरा आयो नि, तपाईँहरू के गर्नुहुन्छ यसमा? म्युटमा छ अरुणजी। अरुणजी आवाज आइरहेको छैन। हजुर नमस्कार। अरुणजी तपाईँ आफ्नो आवाज हामी सुन्न सकिरहेको छैनौँ, तपाईँ सायद म्युटमा हुनुहुन्छ अथवा बोल्नु छैन। अरुणजी साउन्ड त अहिले आयो, केही सुन्न सकिएको छैन। मैले टेस्ट गर्नुहोस् भनेको थिएँ। शिवजी म महेश रेग्मी बोल्दैछु, आवाज सुनिन्छ? सुनिन्छ महेश भाइ, वेलकम। हजुर थ्याङ्क यू। तपाईँलाई फुर्सद छ भने हामीलाई तपाईँको फ्ल्यासिङले अलि डिस्टर्ब गरिरहेछ, तर पिक्चरमै आइदिनुहोस्, आउन सम्भव छ भने। महेशजी हजुर तपाईँको आवाज आउन सकेन, यसकारण यसको जवाब चाहिँ खगेन्द्र सर हजुरले नै दिनुपर्ने भयो। उहाँ ठिक भइसकेपछि फेरि आवाज ल्याउँला, अथवा हामी जान्छौँ एकैछिन, त्यसको कुरा थोरै अलिकति अगाडि बढाइसकेपछि। हामीसँग समय पनि कम छ, नेपालमा रात पर्न थालिसकेको छ। थ्याङ्क यू शिवज्यू। अब यो हामीले जुन यो महाअभियान सुरु गरेको लगभग 1 वर्ष प्लस भइसक्यो
यो अनुसन्धानले स्पष्टसँग के मान्यता राख्छ भने नेपालको संविधान चाहिँ क्लियर कुराहरू राखियोस्। विदेशमा भएको नेपालीहरू हामी मुखले त भन्छौँ 80-85 लाख विदेशमा छन्, 100-200 देशमा पुगिसक्यो, सञ्जाल हाम्रो धेरै भएको भन्ने भन्छौँ, नेपालमा पनि त्यो बुझा। तर संविधानमा एकातिर क्लियर रूपले नलेखिदिने विभिन्न डिजाइन गर्ने पायौँ। 14मा एक खालको मर्म, यतातिर 63मा वंशजको बुझाउनु पर्ने, भौतर सहित कुरा पर्ने, अनि खास गरी पोलिटिकल चाहिँ राज्य व्यवस्था नेपाल सरकारले त्यो किसिमको 2 वर्ष बसेपछि अथवा 5 वर्ष बसेपछि यसरी गर्न पाउनेछ भन्ने कुनै राइट दियो भने त्यो हामीलाई केही छैन त्यो गर्नलाई। तर यहाँ धेरैको बुझाइ के छ भने जस्तो अमेरिकाबाट हाम्रो विशिष्ट योगदान पुर्याइरहनु भएको हाम्रो रवि लामिछाने जीजु हुनुहुन्छ, उहाँले त पाउनु होइन। उहाँको अहिलेको वर्तमान अवस्थाको अहिलेको कानुनले उहाँले लिएको नागरिकता जुन अमेरिका बुझाएपछि नेपालको वंशजको पहिलाको नागरिकता पाउनु हो। तर गैर आवासीय नागरिकता विदेशको बुझाएर म नेपालमै कसैले कोहीले गर्छ भने ऊ नागरिकताहीन हुन्छ, ऊ स्टेट भनेपछि यो पनि क्लियर कुरा छैन। त्यहाँनिर काहीँ पनि त्यो संविधानमा लेखिएको छैन भने यो डिजाइनरले काहीँ न काहीँ हलो अड्काउने, गोरु कुट्ने जस्तो हामीले एउटा त्यो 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 पाइराखेका छौँ। गर्दाखेरि अहिले कतिपय कुराहरू राज्य व्यवस्था नेपाल सरकारले गरेको नियमहरू कतिपय राम्रो पनि छ त्यहाँनिर। जस्तो सार्क रिजनदेखि बाहिर भनियो, नेपालको लिइसकेपछि नेपालको उ गर्न पाउने भन्ने खाले 2-4 कुराहरू त्यहाँ राखिएको छ भने यतातिर 63मा र अघि हाम्रो वरिष्ठ अधिवक्ताज्यूले कति कुराहरू त क्लियर गरिदिनु भएको छ र यही कुरालाई म अरुणजीलाई ह्यान्डओभर गर्छु। अरुणजी, उहाँको आवाजै आउँदैन, किन हो? दुईटा नचलाउनुस्, एउटा चलाउनुस् भन्दै थिएँ मैले। हजुर, ल ठिकै छ। अहिले आवाज आयो? अलि फोटोलाई अलिकति फ्रेममा राख्नुस् न सर, अलि प्रोफेसनल तरिकाले। हजुर हजुर हजुर, तपाईँ अहिले बस्दिनुहोस् न। अहिले आयो होला? ठिक छ ठिक छ। हस् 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 हस्, ठिकै छ। अब यसको लागि चाहिँ म एउटा कानुन, यो नेपालको संविधान 2072 पढेर सुनाउँछु। धारा 14, यसमा के भनेको छ भने गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने भन्ने चाहिँ शीर्षक छ। यसमा शीर्षकै हेर्नु होला, प्रदान गर्न सकिने। यो भनेको चाहिँ पोसिबिलिटी मात्रै हो। यसले चाहिँ अनिवार्य चाहिँ म्यान्डेटरी भनेर चाहिँ कहीँ पनि उल्लेख गरेको छैन। यो भनेको चाहिँ इच्छा लाग्नेले लिने हो, इच्छा नलाग्ने नलिने हो भनेको, यो अप्सनल कुरा हो। अनि यसको चाहिँ व्याख्या के छ भन्दाखेरि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनको सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गरेको शारीरिकमा वंशजको वा जन्मको आधारमा निज वा निजको बाबु वा आमा, बाजे वा बजे नेपालको नागरिक रही पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई सङ्घीय कानुन बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी नेपालको गैर आवासीय नागरिकता प्रदान गर्न सकिने छ भन्ने लेखिएको छ। यो सकिने छ भन्ने जुन छ, प्रदान गर्न सकिने भन्ने कुरा म अझै पनि जोरदार साथ आवाज उठाउँछु। यो भनेको प्रोबेबिलिटी मात्रै हो। यसले कुनै म्यान्डेटरी भनेर जनाएको छैन। यो भनेको अप्सनल हो। अनि अब यसको दोस्रो भाग पढेर सुनाउँछु। 291, धारा 291। धारा 291 के भनेर लेखिएको छ भने नियुक्तिको लागि योग्य नहुने, शीर्षक छ नियुक्तिको लागि योग्य नहुने। यसको उपधारा 1ले के भन्छ भन्दाखेरि यस संविधानमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि विदेशको स्थायी आवासीय अनुमति पत्र लिएको नेपालको नागरिक यस संविधान बमोजिम निर्वाचन, मनोनयन वा नियुक्ति हुने पदमा निर्वाचित, मनोनित वा नियुक्तिको लागि योग्य हुने छैन। तर त्यस्तो विदेशको स्थायी आवासीय अनुमति पत्र त्यागेको व्यक्तिलाई कम्तीमा 3 महिनाको अवधि व्यतीत भएपछि त्यस्तो पदमा निर्वाचित, मनोनित वा नियुक्ति गर्न बाधा पर्ने छैन। त्यसैको उपधारा 2मा के भनेको छ भने उपधारा 1 बमोजिमको विदेशको स्थायी आवासीय अनुमति पत्र लिएको नेपालको नागरिक सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ भनेर लेखिएको छ। यो
रेफरेन्सको लागि चाहिँ मैले हजुरलाई पढेर सुनाएँ। अब म यो धारा 14 जुन धारा 14 को मर्म बमोजिम अहिले नेपालको नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक जुन अहिले प्रस्तुत भएको छ, त्यसमा चाहिँ के संशोधन जस्तो भनौँ न, 10 दफा 10 63 को दफा 10 र 11 र 12 लाई हुबहु कपी पेस्ट गरेर हालिएको छ। हाम्रो आपत्ति त्यहाँ हो भन्दाखेरि यो दफा 10 को जुन उपधारा 1 दफा 10 को उपधारा 1 मा के लेखेको छ भन्दाखेरि नेपालको कुनै नागरिकले आफू खुसी कुनै विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि निजको नेपाली नागरिकता कायम रहने छैन भन्ने जुन शब्द छ, यो चिजमा संशोधन हुनुपर्छ भन्ने हाम्रो प्रमुख माग हो। यो कसरी हुनुपर्छ भन्दाखेरि नेपालको कुनै नागरिकले आफू खुसी कुनै विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि निजको वंशजको नेपाली नागरिकता रद्द हुने छैन भन्ने लेख्नु पर्यो भन्ने चाहिँ हाम्रो प्रमुख माग हो। यो भएपछि मात्रै हाम्रो सम्पूर्ण कुरा चाहिँ प्राप्त हुन्छ, होइन भने यो सिक्किमीकरण र फिजीकरणको बाटोतिर लाग्छ भन्ने हाम्रो प्रमुख माग हो। यो हामीले सर्टकटमा भन्यौँ। उहाँ अरुणजीले त हाम्रो माग यस्तो छ हुन्छ भन्ने कुरा गर्नुभयो नि सर, यसमा के हुन्छ? हजुर म एकछिन है, म अलिकति यसलाई क्लियर गरौँ। तपाईहरुको माग गैर आवासीय नागरिकता सजिलोसँग पाउने हो कि विदेशमा यहाँबाट वंशजका आधारमा सरकारको कारणले, बाध्यताका कारणले, माओवादीका कारणले यो देशमा बस्न नसकेकाले विदेश गएपछि यहाँको नागरिकता हाम्रो कन्टिन्यू हुनुपर्छ भन्ने दुईटा के हो स्पष्ट यो हुनुपर्यो। र अर्को एउटा स्पष्ट भर्न के जस्तो लाग्यो भने कुनै नेपाली नागरिक यहाँ नागरिकता त्यागेर विदेशको नागरिक लियो, त्यो विदेशको नागरिकता त्यागेर फेरि यहाँ नेपालमा आउँछ भने ऊ चाहिँ पुनः जे साबिकको जे अवस्था थियो त्यो हुन्छ। त्यो चाहिँ नागरिकता ऐनको दफा 11। यसरी नेपाली नागरिक कायम हुने कुनै नेपाली नागरिकले विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि पुनः नेपालमा आई बसोबास गरेमा र विदेशी मुलुकको नागरिकता त्यागेको निशा तोकिएको अधिकारीलाई दिएमा त्यस्तो निशा दर्ता भएको मितिदेखि निजको नेपाली नागरिकता पुनः कायम हुनेछ। मानौ न म नागरिकता थियो, म विदेश गएँ, विदेशमा मैले नागरिकता लिने बित्तिकै मेरो यहाँ त्यागियो अटोमेटिक। अब म त्यो त्यागेर फेरि आएँ, अमेरिकाको त्यागेँ, बेलायतको त्यागेँ र त्यो त्यागेको प्रमाण लिने बित्तिकै मेरो साबिकको नागरिकता फेरि पुनर्वादी हुन्छ। त्यो यसको व्यवस्था मैले बुझेको चाहिँ यो देशलाई हित के हुन्छ भन्दाखेरि हाम्रा जो ब्लडका रिलेसनका आधारमा राज्यको कारणले हामी विदेश लिन बाध्य भएका मान्छेको के अवस्था साबिकको बाध्य हुने थियो। धेरै संसारमा डुअल नागरिकताको सिस्टम छ, दोहोरो नागरिकता। सायद रुसमा, बेल्जियम कता कता चाहिँ दोहोरो नागरिकता छैन। त्यो दोहोरा नागरिकता नभएको देशमा त्यो नेपाली जो विदेशमा गएको छ त्यसले नेपालको रोज्ने कि विदेशको रोज्ने उसको इच्छा। जुन देशमा दोहोरो नागरिकताको सिस्टम छ त्यसमा यो देशका नेपालीको भएको साबिकको नागरिकता क्यान्सल गर्नुपर्ने के प्रयोजन छ? त्यो त हो भन्नु न, चर्न गएको भन्ने न हो। यो चरेपछि त बेलुका आफ्नै गोठमा आउँछ। हामीलाई त चर्न गएका नेपाली नै हो हामी। बाध्यताको कारणले, रोजगारका कारणले, बेटर भविष्यका कारणले हामी विदेश गयौँ। त्यसलाई नागरिकता रद्द गर्नु पछाडिको के हो त आधार? तिनीहरूले यो देशमा ऐद गरिदिन्छन्, केही त आधार हुन्छ नि, किन सिद्धान्त त होला नि। हामी विदेशीलाई जन्मको आधारमा नागरिकता दिनु हुँदैन किन भन्छौँ भने सिक्किम र फिजी हुन्छ भन्छौँ। हाम्रा जुन पुर्खा बाबुबाजेलाई नेपाली भएका मान्छे बाध्यताले विदेश गएका मान्छेको यहाँ नागरिकता दोहोरो नागरिकता राख्दाखेरि यो देशको धास्यतामा के असर पर्छ? बरु त्यसले के फाइदा हुन्छ भने 2 पैसा कमायो भने पनि त्यसले ल्याएर नेपालमा राख्छ। उदाहरणका लागि बेलायतमा भएका गोर्खाका जुन गोर्खा सिपाहीका मान्छे छन् ती मान्छेलाई बेलायती सरकारले नागरिकता दियो। ती मान्छे जम्मै नेपालको सम्पत्ति बोकेर बेचेर बेलायत गए, नोक्सान त नेपाललाई भयो। त्यसैले म के मात्रै भन्दैछु भने यो नेपाली नागरिक जो विदेशमा नागरिकता प्राप्त गरो त्यो मान्छेको नागरिकता रद्द गर्नुपर्ने के हो? यसको वैज्ञानिक मतलब यसका तर्कसङ्गत आधार, यसले के नोक्सान हुन्छ दोहोरो नागरिकता दिँदा भन्ने कुरो
यी सरकार र यी सरकारका मान्छेले भन्नुपर्छ यो ऐनको ड्राफ्टकर्ता र यो संविधानको ड्राफ्टकर्ताले हामी अघि मैले भने नि विदेशका मान्छे ल्याउँदा यो देश सिक्किम र फिजी हुन्छ भन्यो त्यसरी नै नेपाली जुन साबिकका नेपाली वंशजका मान्छे थिए ती मान्छे विदेशमा गएर नागरिकता लिने बित्तिकै यो देशको नागरिकता चाहिँ स्वतः त्याग्नुपर्छ भन्ने यसको पछाडिको सिद्धान्त के हो केही तर्क त होला नि त्यसैले म त के भन्छु भने तिनीहरूको बरु दोहोरो नागरिकताको कन्सेप्ट नेपालीले लिनुपर्छ नेपालमा जो हाम्रा वंशजका मान्छे छन् राज्यको बाध्यता यहाँ अमेरिका भइदिया भए कोही पनि जाँदैन थिए नेपाल बेलायत भएको सिङ्गापुर भइदिया भए अरू देशमा जानुपर्ने प्रयोजन छैन त्यसैले ती मान्छेको नागरिकता रद्द गर्दाखेरि मतलब नागरिकता राख्दा के नेपाललाई बेफाइदा हुन्छ नागरिकता रद्द गर्दा के फाइदा हुन्छ नेपाललाई त्यो कुरो यी सत्ताधारीले भन्नुपर्छ त्यसैले म त तपाईहरु भन्दा अझ म अलिकति अगाडि बढे जस्तो लाग्यो मलाई शिवजी म छोटो कुरा राखिहाल्छु म चाहिँ विशेष गरेर डाक्टर धिताल सरसँग जान्छु विशेष उहाँ गैराविसे नेपाली संघ लगायत विभिन्न कुराहरू अनुभव गरेर 40 वर्ष भयो होला लगभग उहाँ बेलायत बस्दै आउनु भएको उहाँ विशेष गरेर ओबी यो बेलायतको एउटा पदोन्नति गरेर पनि बस्नु भएको डाक्टर साहब हुनुहुन्छ डाक्टर साहब यो विषयमा छलफल भइरहँदा यहाँको विचार के रहन्छ मलाई त यो कुरा सुन्दाखेरि मैले त बालकृष्ण न्यौपानेज्यूलाई मेरो नमस्कार अनि डिआइजी साहबदेखि मैले अहिले उहाँहरूलाई नमस्कार बालकृष्णज्यूको अन्तर्वार्ता म धेरै सुन्छु म धेरै प्रभावित भएको छु बडा राम्रो गर्नुभएको छ तपाईँले जे गर्नुभएको छ बहुत राम्रो छ त्यो म यो तर यो यसबारेमा सुरुमै विश्वनाथ उपाध्याय जब प्रधान न्यायाधीशज्यू हुनुहुन्थ्यो त्यो बेलामा यहाँ आउनुभएको त्यो 47 सालको संविधानको के मस्यौदा के गर्नेमा उहाँ अध्यक्ष पनि हुनुहुन्थ्यो त्यो सकेर बेलायत आउँदाखेरि उहाँसँग मैले त्यही निवेदन गरेको थिएँ यसमा चाहिँ हाम्रोमा चाहिँ अरू के गर्ने वंशजको नाताले जो को आधारमा जो नेपाली नागरिक भएको छ सामान्यतया त्यो नागरिकता कुनै पनि हालतमा वञ्चित हुने छैन भन्ने एउटा सेन्टेन्स मात्रै त्यो भावदेखि कुरिसकेको थियो न हिन्दुस्तानका मान्छे आउने कुरा थियो त्यहाँ न अरू ठाउँका मान्छे आउने कुरा थियो तर यहाँ त के भइदियो अब यो दोहोरो नागरिकता भने नेपालमा दोहोरो नागरिकता भनेपछि मान्छेले कन्सेप्ट तात्यो हो त्यसलाई त्यहाँको पनि नागरिकता यहाँको पनि होइन यहाँको काट्दिने भने जङ्गी अर्डर दिए त्यहाँ त्यही हिसाबले यो दोहोरो नागरिकता यो गैर आवश्यक नागरिकताको कुरा आएको यो गैर आवश्यक नागरिकता त यो पर्मानेन्ट भिसा जस्तो मात्रै हो त्यो आउने जानलाई सजिलो भयो अब त्यहाँ आर्थिक कुराहरू भनेको छ त्यो हिसाबले अलिकति बेटर छ तर यो कुरा के अहिले इमरान खान अहिले पाकिस्तानको प्रधानमन्त्री छन् तिनको बेलायती नागरिकता पनि छ अब बङ्गलादेश र पाकिस्तानले यो दोहोरो नागरिकता एलाउ गर्छ अहिले नेपालीजीले अहिले भन्नुभएको कुरा गैर आवश्यक के दोहोरो नागरिकताले केही बेफाइदा हुने कुरो केही पनि छैन नेपालले तर के गरिरहेको छ भने जस्तै अब रवि लामिछानेको कुरा ल्याउनु भयो त्यो चाहिँ त त्यागेपछि पाइने कुरा त्यो कमसेकम त्यति त राम्रो रहेछ तर त्यागेपछि नेपालीजीले भने मैले नोट गरेँ कि जुन नागरिकताबाट चाहिँ विदेशी नागरिक वंशजको चाहिँ नागरिकता छ भने वंशजको जन्मसिद्ध नागरिकताको आधारमा भएको छ भने त्यही अनुसारको फिर्ता हुन्छ भनेर भन्नु हो नि त्यो यदि त्याग्यो भने त्यो त्यागेपछि यो कुरा हो तर सकेसम्म अब यतातिर बसिसकेका छ धेरै कुरो इन्भल्भमेन्ट भएको छ छोराछोरी नाति नातिना यही होलान् चटक्कै छोडेर जाने कुरो पनि अलिकति गाह्रै हुन्छ त्यस हुनाले चाहिँ अलिकति त्यसमा चाहिँ विचार गर्नुपर्ने कुरा थियो तर मुख्य कुरा अब जर्मनीमा जस्तै कि रगतको नाता प्रमाणित गर्न सक्यो भने जुन जहाँसुकै भएको पनि उसले आफ्नो जर्मन सिटिजनसिप पाउँछ जर्मनीमा त्यस्ता धेरै देशहरूको उदाहरणहरू छन् तर हामीले चाहिँ अति नै कठोर किसिमले बाहिर गएका नेपालीहरूलाई सकेसम्म हतोत्साह गर्ने हिसाबले बनाइएको जस्तो भयो तर अब यो मेरो नेपालीजीलाई मेरो प्रश्न यो संविधान पछि टिक छ अब यो पनि हामीले धेरै संविधान देखिसक्यौँ अब त्यो यसको आयु कति लामो छ त्यो भनिदिनुहोस् मलाई अलिकति भन्छु यो चाहिँ तपाईँको कस्तो छ भने यो संविधान मृत्यु शय्यामा पुगिसक्यो भेरी गुड अब भके टिकिया कसले गरिदिने मात्रै कुरो यो संविधान तपाईँ जति दिन राख्नुहुन्छ त्यति यो देश रहँदैन यो देश नराख्ने चिज हो यो अघि म अलिकति उदाहरण दिउँ हाम्रो अहिले जस्तो भन्नु न एउटा घरकी छोरी अर्का घरमा बुहारी बनेर गई नि त्यो छोरीको अधिकार त माइतमा दिएको छ अहिले नेपालबाट जुन विदेशमा नागरिक भए
ती मान्छेको यहाँको राइट किन समाप्त पार्ने? मेरो प्रश्न त्यति हो। यहाँ दोहोरो नागरिकता संसारमा छ। अघि तपाईँले पाकिस्तान भन्नुभयो, अरू संसारका धेरै देशमा छ। विदेशमा गएका नेपालीको यहाँको नागरिकता रद्द गर्नुपर्ने प्रयोजन के हो? रद्द गर्नु हुँदैन। त्यसले त के फाइदा गर्छ भने विदेशबाट कमाएको पैसा नेपाल आउँछ। त्यो अन्तिम बेलामा जब तिमीले उस हुन्छ, अन्तिममा नेपाल सम्झेर मान्छे फिर्किन्छ। नेपाली भएका मान्छेलाई यो सिस्टमले विदेशी बनाउँदैछ। हाम्रो पनि के हो भने हाम्रा छोरा नातिहरू पनि कमसेकम हाम्रो बाबुआजी नेपाली थिए, हाम्रो देश नेपाल हो भन्ने भावना रह्यो भने पछि त्यो पनि जान्छ। त्यो पनि जान्छ हो। तर अहिले नै त्यो अम्बिलिकल कर्ड भन्छ नि, त्यो नारी अहिले नै काटिदियो भनेदेखि त सिद्धियो। अब हामी आज यहाँ हाम्रो यो एउटा सौभाग्य पनि भनौँ, पूर्व डिआइजी रमेश खरेल सर हुनुहुन्छ। रमेश सरका धेरै कुराहरू सुन्न मन छ। बेलायत भ्रमण गरेर पनि 17 साल 2017 मा सर युके आएर फर्किनु भएको छ। सबै कुराहरू ज्ञान छ। भ्रष्ट हटाऊ अभियानमा पनि बोल्दै आइरहनु भएको छ। आज यो वंशजको नागरिकताको सवाल छ, तर अन्य विषयमा पनि सरले हामीलाई केही सरका अनुभवहरू बताइदिन सक्नुहुन्छ? रमेश सरलाई म अनुरोध गर्छु। हस् शिव सर, थ्याङ्क यू सो मच। मलाई यो प्लेटफर्ममा यहाँहरूले चाहिँ यो मौका दिनुभएकोमा सम्पूर्ण आदरणीय दाजुभाइ दिदी बहिनीहरू सबैलाई चाहिँ नमन गर्न चाहन्छु। सिम्पली म यो धाराको दफा यो म व्याख्या गर्न चाहन्न है। यो एम्बिग्युटी छ यसमा भन्ने कुराहरू यहाँ हाम्रो नेउपाने सरले, अरुण सरले सबैले चाहिँ भनिसक्नु भएको छ। म आई डोन्ट वान्ट टु रिपिट इट है। तर सिम्पली एउटा यो हजुरको चाहिँ खगेन्द्र सरको चाहिँ यो महाअभियानमा है यहाँहरूलाई मैले कसरी पाएको छु भने, विदेशमा बस्ने आदरणीय दाजुभाइ दिदी बहिनीहरूलाई कसरी पाएको छु भने, उहाँहरू फिजिकल्ली विदेशमा हुनुहुन्छ तर उहाँहरू मेन्टल्ली सधैँ नेपालमा हुनुहुन्छ है। यसको अर्थ के हो भने नेपाललाई उहाँले असाध्यै माया गर्नुहुन्छ, असाध्यै माया गर्नुहुन्छ है। त्यसकारणले मेरो यसमा चाहिँ एकदम स्पष्ट भनाइ, संविधानको ती एम्बिग्युटिजहरूको क्ल्यारिटी हुनुपर्छ। संविधान अमेन्ड गर्न सकिन्छ। संविधान अमेन्ड गर्ने बेलामा यहाँहरूलाई नेपाल फर्केर कति लाखौं विदेशमा बस्नु भन्नुभएको छ, उहाँहरू चाहिँ कृपया त्यो समयमा, चुनावको समयमा नेपाल आइदिनुहोस् है। त्यो बेला आफ्नो भोइस एकदम आम जनता गाउँ नुक एन्ड कर्नरमा आफ्नो भोइसहरू राखिदिनुहोस्। त्यसपछि हामीले यी अहिलेका क्लेप्टोक्र्याट्सहरू, यस्तो अहिलेका ककिस्टोक्र्याट्सहरूलाई हामीले के गर्न सक्छौँ, हामीले यिनीहरूलाई चाहिँ साइडलाइन गराउन सक्छौँ र देशभक्तले अनि के गर्न सक्छ, अनि त्यो ठाउँमा पुग्छ। र यहाँहरूले भने जस्तै यहाँहरूको चाहिँ यो अहिलेको एम्बिग्युटी हटाउनु पर्छ भन्ने मेरो मान्यता हो है। यहाँहरूलाई नेपालमा असाध्यै माया छ। यसले धेरै कुराको फाइदा छ। यी कुरा भइसक्यो, तपाईहरुको नलेज, तपाईहरुको स्किल, तपाईहरुको एक्सपिरियन्स के हुन्छ नेपाली जनताहरूले चाहिँ जान्न पाउँछन् नेपालमा आएपछि। अर्को के हुन्छ, इकोनोमिकली हामीलाई फाइदा छ है। अर्को कुरा के छ, यो ब्रेन ड्रेनबाट हामीले के हुन्छ, हाम्रो यसबाट हामी अन्त्य हुन्छौँ है। ब्रेन ड्रेन हुँदैन। यी सबै कारणले गर्दाखेरि अहिलेको एम्बिग्युटी हट्नुपर्छ। यहाँ चाहिँ खगेन्द्र सरको चाहिँ यो चाहिँ महाअभियानमा हाम्रो तर्फबाट, हाम्रो नेपाल सुशासन अभियान, हाम्रो एउटा चाहिँ अहिले लुज फोरम छ। भर्खर हामी चाहिँ वी आर इन इन्फेन्सी, हामी सुरु गरिरहेका छौँ। हाम्रो यहाँहरूलाई पुरै सपोर्ट छ। हामी साथ दिनेछौँ। कुन कुन ठाउँमा आवाज उठाउनुपर्छ हामी उठाउनेछौँ। तर यहाँहरूलाई मेरो अपिल के छ भन्दाखेरि, अहिले भएका क्लेप्टोक्र्याट्सहरू जसले ठाउँमा पुगेर लुटिरहेका छन्, 3 करोड नेपालीहरूको, नेपाल आमाको रगत चुसिरहेका छन्, यिनीहरूलाई हामीले के गर्नु सक्नुपर्छ, साइड लाइनमा लान सक्नुपर्छ। साइड लाइनमा लाने बेलामा म यहाँहरूलाई सबैलाई नेपाल आउनको लागि निमन्त्रणा गर्न चाहन्छु। र म बीचमा चाहिँ मेरो यो इन्टरनेटको अनस्टेबल भएको कारणले म ब्रेक पनि भएँ। कतिपय कुराहरू मैले यहाँहरूको सुन्न पाइनँ, माई अपोलोजी। तर म फेरि यहाँहरूलाई म के भन्छु भन्दाखेरि, कृपया अरू देशका बेस्ट प्र्याक्टिसेसहरू के छन्, हाम्रो सबभन्दा ठुलो चिज के हो, हामीले यो देशलाई फिजीकरणबाट हामीले जोगाउने हो।
यहाँ त के भयो, यहाँहरूलाई थाहा छ 500 रुपियाँमा पनि नागरिकता बेचिए यी बेमानहरूले। त्यसलाई हामीले त्यसमा चाहिँ कसैलाई चिन्ता छैन है। आफ्ना दाजुभाइ दिदी बहिनीहरू जसले चाहिँ यहाँ अघि कुरा उठिसकेको छ, अझ बेटर अपर्च्युनिटीको लागि बाहिर जाने, अनि ब्रेन चाहिँ फेरि त्यो बाहिर जाने, त्यहाँको सिकेको कुरा फेरि नेपालमा आउने त्यो वातावरण हामीले बनाउनु पर्छ। त्यसको लागि एकदम मेरो पुरै सपोर्ट छ। मलाई चाहिँ माफ दिनुहोस्, म यो कन्टिन्यू गर्न सकिनँ। पछि पनि हजुरहरूसँग इन्टरेक्सनमा आउने नै छु। खगेन्द्र सर, यहाँको महाअभियानमा हाम्रो पुरै सपोर्ट छ। देशभक्त नेपालीहरूले को साथ छ तपाईहरुलाई। यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु। सबैलाई नमस्कार। जाँदा जाँदै मैले थ्यांक यू टिप्पणी गर्न चाहन्छु यति बेला रमेश खरेल सरलाई धेरैले हेरेका छन्, फलोअर्स भ्युअर्सहरूले पनि त्यतिकै आशा गरेका छन् केही गर्नुहुन्छ भन्ने कसैको आशा छ। यस विषयमा केही सरकारको बारेमा केही टिप्पणी गर्न चाहनुहुन्छ यति बेला? शिव सर मलाई सोधे हजुर? हजुर रमेश सरलाई हो। म अर्को उसमा म किनभने मैले हतारमा छु हजुरको है। सरी आई कुडन्ट आन्सर योर क्वेरी। म अलिकति टिप्पणी गर्छु है। म अहिले बिदा हुँ है सरहरु, म बिदा हुँ है सर। थ्यांक यू म अलिकति टिप्पणी गरौँ है त। हस् नमस्कार। हजुर म गरौँ? हजुर अलिकति अरु हाम्रो रमेश सरको मैले के बुझेँ भने यो गाडी चाहिँ बेठिक, ड्राइभर बेठिक भन्नेतिर उहाँले गर्नुभयो। ड्राइभर फेर्नका लागि संसारभरबाट नेपाली आउनुहोस् भन्नुभयो। तर यो संविधान त यो चुनावबाट त फेरिँदैन। यो 2/3 आएर यो संविधान फेर्नु भनेको यो असम्भव कुरो हो। अहिलेको यो असम्भव काम भएको छ एउटा यो। र संसारमा यो संसदीय व्यवस्था भएका ठाउँमा संसारमा कहीँ धेरै 2/3 का कुरा पाइँदैनन्। र एक खालका मान्छे कस्तो देखिन्छन् भने आफ्नो जिन्दगीको जागिर भरि चाहिँ सरकारको कानुन फलो गराउने, एक शब्द प्रश्न उठाउने, जस्तो भन्नु न 46 सालदेखि उहाँ भन्छु जस्तै अहिले अभियन्ता भएर हिँड्नु भएको छ उहाँहरू यही देशमा हुनुहुन्छ। एक शब्द नागरिकताको विषयमा चिन्ता गर्नुभयो यो देशमा चाहिँ हुन। त्यतिखेर उहाँका हाकिमलाई सलोट गर्दा उहाँलाई फुर्सद भएन। जब जागिरबाट अनि रिटायर भइसकेपछि यो टाइम पास गर्न केही खालका मान्छे यो टाइम पासिङमा आएका छन्। यो सबभन्दा नेपालका लागि यो दुर्भाग्य कुरो। म चाहिँ के भन्छु भने यो जबसम्म यो सिस्टम रहन्छ नि, संविधान रहन्छ नि, र यी व्यवस्था अथवा 12 मुद्दे दिल्ली सम्झौताको जग रहन्छ नि, त्यही जगको फलो हुन्छ। त्यसैले तपाईहरुको अपेक्षा, नेपाली जनताको अपेक्षा यो सिस्टमबाट समस्या समाधान हुँदैन। गाडी पनि खराब छ, ड्राइभर पनि खराब छ। अब गाडी पनि फेर्नुपर्छ र ड्राइभर पनि फेर्नुपर्छ। अब कसरी फेरिन्छ त भन्दा यो यति अहिले बोइलिङ पोइन्टमा पुगिसकेको छ। सायद 90-92 चाहिँ सेन्टिग्रेड मतलब डिग्रीमा पुगिसक्यो होला। 100 भएपछि उम्लिन्छ। अब नेपालका लागि नेपालीले हामी देशभरिमा यति बढी संगठितमा सशक्त छौं। सायद मङ्सिरमा यो कोरोना अलिकति केही नरम भयो भने हामी एउटा आन्दोलन गर्छौं। त्यो आन्दोलनले करप्सन पनि सिद्ध्याउँछ, यो संविधान पनि सिद्ध्याउँछ। यो संविधान भन्दा त 47 सालको संविधान छ नि, त्यो 1000 गुणा राम्रो संविधान छ। त्यसैले मेरो तपाईहरु जति विदेशमा हुनुहुन्छ यो देशको माया छ। यसको अघि भन्नुभयो हाम्रो चाहिँ अरुण सरले, होइन के अरे हाम्रो रमेश सरले, सही कुरो। अहिले हाम्रै अन्तर्वार्ता यो देशमा नेपालीले भन्दा, नेपालमा बसेका नेपालीले भन्दा विदेशमा बसेका नेपालीले बढी हेर्छन्। फिजिकल्ली त्यहाँ भए पनि मेन्टल यहाँ छ। देशको चिन्ता सबभन्दा बढी विदेशमा बस्ने नेपालीलाई छ, यो देशमा भएकालाई चिन्ता छैन। त्यसैले यसलाई समूल नष्ट नगरिकन विदेशमा बस्ने नेपालीको पनि हित हुँदैन, नेपालमा बस्ने नेपालीको पनि हित हुँदैन। अहिले यहाँ भएको छ नि करप्सनका देखि त विषयवस्तु तपाईहरु जानकार हुनुहुन्छ। करप्सन पनि यो सिस्टमले रोक्दो रहन्छ। यो विदेशमा बस्ने नेपालीलाई पनि भोटिङ राइट दिँदो रहन्छ। त्यो चाहिँ नागरिक भएका नागरिक है, फेरि नागरिकता विदेशको नागरिकता नलिएका नेपाली। त्यसैले यो भनेको एउटा ग्रेन्ड मतलब डिजाइन अन्तर्गत यो देश सिद्ध्याउने काम चल्दैछ। यसलाई हामीले मौकैमा थाहा पाएर
यसको विरुद्ध गयौँ भने पछुताउने बाहेक हामीसित अर्को कुनै औषधि बाँकी रहँदैन। ल पाठक सर भन्न खोज्दै हुनुहुन्छ त्यसलाई पुरा गर्नुहोस्। हजुर हजुर अलि सुनिएन शिव भाइ। हजुर अब बालकृष्ण सरले धेरै कुराहरू हामीलाई अहिले बताइसक्नु। ठिक छ थ्याङ्क यू बालकृष्णज्यू हाम्रो डिआई साहबले उठाइबक्सेको एउटा सानो कुरा म यहाँ राख्न चाहन्छु। यो विदेशमा भनेको विशुद्ध राष्ट्रवादी ताकत हो जसले नेपालको स्वाभिमानी नेपालको आफ्नो आइडेन्टिटी नगुमोस्, नेपाललाई बचाउनु पर्छ। अहिलेको उमा हिजोको दिन त रहेन, किन सुपर पावर चाइनाको पपुलेसन, चाइनाको इकोनोमी र भारतको पपुलेसन, भारतको इकोनोमी अनि त्यसको बिचमा रहेको नेपाल जसलाई पृथ्वीनारायणको लिगेसीबाट हामी ब्रट भएको मान्छेहरू हुन्, जसले पुस्तौँ पुस्तासम्म त्यहाँनिर इक्वल्ली रगत पसिना बगाएको छ गर्दाखेरि त्यो राष्ट्रवादी ताकतलाई अघि हाम्रो वरिष्ठ अधिवक्ताज्यू बालकृष्णज्यूले र डिआई साहबले जुन पोइन्ट आउट गर्नुभएको छ त्यो 100% हो। गर्दाखेरि त्यो सवालमा अहिले आएर के भयो त सिक्किम र फिजीको हामीले किन यो गर्यो भने कसैले भन्ला कि यो पोलिटिकल इस्यु भने यो दुनियाँमा पोलिटिकल इस्यु अगाडि फ्रन्ट लाइनमा लगेन भने कसरी हुन्छ। यहाँ यो दुनियाँमा कहाँ छ लिनुहोस् नागरिकता तपाईँ आउनुहोस् वेलकम गर्छ भन्ने कहीँ पनि दिँदैन। तर नेपाल यस्तो हो 2-3 जना प्रतिनिधि राखेर त्यो के स्तरको मान्छे छन् त्यो त मलाई थाहा छैन, तर तिनीहरूले स्वीकृति गरेर दिँदै गर्दा न्युजमा के पनि आएको थियो भने बिहारमा शुद्ध गाउँमा सिटिजन दिएर गरेको हजारौं लाखौं छ भन्ने खाले कुरा आइरहेछ। भन्दा एकातिर त्यसको विरुद्ध नगर्ने जो राष्ट्रवादी ताकत छ जसले रगत पसिना नेपालमा 20औं वर्ष गरेर बगाएर विदेशमा एउटा त्यो कन्फ्लिक्ट उमा होस् अथवा अपर्च्युनिटीले। अर्को म एउटा उदाहरण दिन्छु। गोर्खाजहरू अहिले बेलायतमा र इन्डियामा छन्। इन्डियाको हामीलाई खासै उभएन किनभने सार्क रिजनदेखि बाहिरको भन्ने छ, तर बेलायतमा 200 वर्षको इतिहास बोकेको गोर्खाजहरू जो नेपालीहरूले ठाडो शिर लाउने एउटा समुदाय त्यो पनि हो जसले यो गौरवमय गाथाको कुरा भनिरहन्छ। हरेक त्यहाँको लिडरहरू आउँदा होस् नेपालीहरूको जनमानसमा छ, तर युरोपको प्रत्येक जिल्लामा प्रत्येक ठाउँमा गोर्खाजहरूको हाम्रो दाजुभाइहरूको चिहान छ। त्यहाँ त्यो स्टिल इभिडेन्सको रूपमा हरेक देशमाबाट आइरहेछ। त्यो नेमहरू राखिएको छ त्यहाँ, फलानु बहादुर लिम्बू फलानु भने जस्तै नामहरू छ त्यहाँ, हरेक देशबाट त्यो आइरहेछ। अहिले हामी त्यतातिर हामी सोच्दैनौँ न, त्यही गोर्खाजको कुनै पनि संविधानमा अथवा कहीँ पनि त्यहाँ लेखिएन। विदेशमा राखेको टोटल उसलाई नै गैराबसी भनियो। त्यो इतिहास त्यो अहिले सालै पछि 400 युवाहरूलाई पठाउने प्रक्रिया पनि छ त्यहाँ, त्यो राष्ट्रले पठाएको हो। त्यो ट्रिटी 1950 सुगौली सन्धि भनौँ यो हुँदै आएर त्यो ट्रिटी हुँदै त्यसलाई एकातिर पारेर असमान कुराहरू त्यहाँनिर धेरै हुँदै पनि गोर्खाजहरूको नगरिकन अहिले विदेशको गैर आवश्यक लिएपछि नेपाल जाँदाखेरि कि त स्पष्ट त्यहाँ संविधान लेखेको हुनु पर्यो, त्यो पनि छैन। अनि गोर्खा दाजुभाइहरू पनि अहिले के छ भने पुरै हामीलाई त असमान भयो भनेर लास्टको उमा हाम्रो भूपू प्रधानमन्त्री बाबुराम भट्टराईज्यूले पनि को समूहले माइती घरबाट बानेश्वरसम्म गोर्खाजहरूको बारेमा जुलुस गरेर, तर हाम्रो के भने तमाम नेपालीहरूलाई नछुट्याइकन त्यहाँ अन्याय नहुने किसिमले बरु विज्ञ टिम हाम्रो छ अहिले। जस्तो हामीलाई गौरव लाग्छ कि बालकृष्ण न्यौपानेज्यू जसले टनकपुर काण्डदेखि त्यो नेपालको नागरिकताको हाम्रो अगाडि छ। यो कसैले फुलबुटा भर्ने खाले कुरा होइन, तर त्यत्रो कार्य गरेको व्यक्तित्वसँग आज हामी गर्नु चाहिँ गौरवको कुरा छ। र यी सवालमा स्पष्टसँगले हामीले राख्नुपर्छ भन्ने खालको माग हो। धन्यवाद। त्यसो भए अरुण सरको केही भनाइ छ अनि त्यसपछि हामी कर्मशयलाई छुट्याउँदै जानेछौँ। मेरो त ठिक छ। हाम्रो बालकृष्ण सर जो नागरिक विशेषज्ञ हुनुहुन्छ, उहाँले नागरिक सम्बन्धी धेरै मुद्दाहरू लड्नु भएको छ होइन। उहाँले जे गर्नुभएको एकदमै ठिक छ होइन।
यसमा उहाँको जुन व्यक्तित्व छ त्यो व्यक्तित्वबाटै एउटा हाम्रो सरकार पक्ष चाहिँ के अलर्ट हुनुपर्छ भने नागरिकको कुनै पनि काम गर्दाखेरि उहाँसँग सल्लाह लियोस् भन्ने हाम्रो त्यो पनि माग हो। तर यहाँ चाहिँ के भन्छ विशेषज्ञ भन्दैमा तपाईँको जो मन लाग्यो उही विशेषज्ञ राखेर तपाईँको चाहिँ आफ्नो किसिमको चाहिँ भेस्टेड इन्ट्रेस्टबाट चाहिँ नागरिकताको ड्राफ्ट गर्ने जुन किसिमको कार्य छ त्यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ। जो हाम्रो नागरिकता सम्बन्धी वर्षौँदेखि विशेषज्ञताको रूपमा चाहिँ उहाँले जुन आफ्नो क्षमता प्रदर्शन गर्दै आउनुभएको छ उहाँहरूलाई चाहिँ सोधियोस् एकचोटि नागरिकताको कुनै पनि ड्राफ्ट गर्दाखेरि भन्ने चाहिँ हाम्रो प्रमुख माग हो। र अहिले वर्तमान सन्दर्भमा जुन धारा 14 को चाहिँ जुन अहिले चाहिँ संविधान चाहिँ लागू भइरहेछ धारा 14 चाहिँ संलग्न भएको कुरा हो। त्यो चिजले चाहिँ गैर आवासीय नेपाली नागरिकता लिनको लागि कुनै पनि नेपालीलाई कुनै पनि गैर आवासीय नेपाली भनौँ म त प्रवासी नेपाली भन्न चाहन्छु कुनै पनि नेपालीलाई बाहिर बसेका नेपालीहरूलाई चाहिँ फोर्स नगरियोस्। त्यो कुरा तत्कालै अहिलेको विधेयकमा संशोधन गरियोस्। त्यो बाध्यकारी होइन, त्यो खालि चाहिँ अप्सनल मात्रै हो। जसले लिन चाहन्छ उसलाई लिन दियोस्, जसले लिन चाहँदैन उसलाई चाहिँ उसले नलियोस्। कसैको पनि वंशको नेपाली नागरिकता खोज्ने अधिकार कसैले पनि छैन। त्यही भएको हुनाले मैले भन्दैछु दफा 10 63 को दफा 10 जुन किसिमले उहाँहरूले एउटा पनि संशोधन नगरिकन उहाँले राख्नु भएको यो विधेयकमा त्यसमा चाहिँ दफा 10 को उपदफा 1 मा चाहिँ नेपालको कुनै नागरिकले आफू खुसी कुनै विदेशी मुलुकको नागरिकता प्राप्त गरे पनि निजको नेपाली नागरिकता कायम नै रहिरहने छ भन्ने किसिमको चाहिँ उहाँहरूले चाहिँ त्यो चिजलाई संशोधन गर्नै पर्छ। यो हाम्रो प्रमुख माग हो। यदि गरिएन भने भोलि यसको चाहिँ कन्सिक्वेन्सेसहरू भोलि फिजीकरण हुने र सिक्किमीकरण हुने अवश्य भावी छ। यो 100% चाहिँ फिजीकरण नै हुन्छ, 100% सिक्किमीकरण हुन्छ। यस्ता लिनरूपीहरू धेरै तयार भइसकेका छन् नेपालमा। त्यो भएको हुनाले हामी यसमा सतर्क हुनुपर्छ भन्ने मेरो प्रमुख यो अनुरोध छ। र सबै आम विदेशमा बस्ने नेपालीहरूलाई म यो भन्न चाहन्छु जसले लिन चाहन्छ लिनुहोस्, तर यसको कन्सिक्वेन्सेस हेर्नु होला। यो लिइसकेपछि फेरि नेपाली नागरिक हुने स्थिति चाहिँ छैन। यो गैर आवासीय नेपाली नागरिक लिइसकेपछि हाम्रो ऐनमा त्यो फिर्ता हुने जुन के अरे यो हाम्रो दफा 11 को फिर्ता हुने स्थिति छैन त्यो भन्ने कुरा बुझ्नु पर्यो। तर अरू कन्डिसनमा चाहिँ छ। तैपनि त्यो हामीलाई चाहिँ विभेदीकरण भएको हुनाले मेरो प्रमुख माग भनेको दफा 10 को चाहिँ उपदफा 1 लाई संशोधन गर्नुपर्छ भन्ने प्रमुख माग हो। थ्याङ्क यू। उठाउन पाइयो बालकृष्ण सर, हामीले आवाज त उठाइराख्न पाइयो, वंशजको पाइएला अथवा गैर आवासीय नेपाली नागरिकता जे पाउनु छ त्यो संविधानले दिए अनुसार पाइएला। यति बेला मैले तपाईसँग एकैछिनपछि आउँछु। महेश रेग्मी सर हुनुहुन्छ, यो नागरिकताको बारेमा अहिले कुरा भइरहेको छ। महेशजी पनि आएर बसिरहनु भएको छ। त्यस्तै गरेर मैले देखेको छु रामकुमार सर पनि अमेरिकाबाट हुनुहुन्छ। त्यस्तै पर्वत सर पनि हामीसँग सुनेर बसिरहनु भएको छ। महेशजी छोटो यस विषयमा केही तपाईँको कुरा सेयर गर्न चाहनुहुन्छ? हजुर नमस्कार शिवजी, अनि एकदम मेरो आइडल बालकृष्ण सरलाई एकदमै नमस्कार है। तर म एउटा एकदमै सकिङ भएँ, अहिले कम्प्लिटली कन्फ्युज। हिजोसम्म मैले बालकृष्ण सरलाई के बुझिरहेको थिएँ भने उहाँ चाहिँ यो गैर आवासीय यो दोहोरो नागरिकता अथवा यीको कम्प्लिटली अपोजिटमा हो। उहाँले कुनै पनि हालतमा चाहिँ विदेशमा बसेको नागरिकलाई नेपालमा नागरिकता कन्टिन्यू गर्न दिनुहुन्न भन्ने चाहिँ पोर्ट्रेट जुन थियो, म त एकदम सक अहिले त है। जुन उहाँको चाहिँ भिजन र उहाँको सोचाइ त कम्प्लिटली रङली प्रेजेन्ट गरिरहेछ होइन। र म बालकृष्ण सरको फ्यान त हो, तर एकदम एगेन्स्टमा थिएँ अहिलेसम्म होइन। उहाँलेको गर्दाखेरि जुन अहिले सरले भन्नुभयो तपाईँहरूले मागेको भन्दा त म 1 स्टेप झन् अगाडि छु भन्नुभयो नि, हामीले खोजेकै त्यही हो। र मैले यो लन्डन साके सरलाई पनि के भन्छु भने बालकृष्ण सरले अघि 1 स्टेप अगाडि भने हामीले खोजेकै त्यही हो। हाम्रो वंशज नागरिकता नखोसियोस् होइन। चाहे तपाईँले कुन हिसाबले चाहिँ विदेशिनु परेको छ, बालकृष्ण सरले भने जस्तो हामी के हिसाबले विदेशी आयौँ, हामी आफूले चाहेर विदेशी त होइनौँ होइन। भनेपछि हाम्रो नागरिकता चाहिँ कन्टिन्युअस वंशजको आधारमा भने त बालकृष्ण सरले भनिराख्नु भएको छ भने बालकृष्ण सरको एगेन्स्टमा प्रचार किन गरियो? उहाँले त विदेशीलाई त नेपालीलाई त दिनै हुँदैन भन्ने चाहिँ जुन प्रचार छ उहाँको एगेन्स्टमा होइन, यो त कम्प्लिटली झुट रहेछ। त्यो उहाँले क्लियर गर्नुहुन्छ अब फेरि एकचोटि होइन। अनि अर्को एउटा क्विकली 1 मिनटमा, अनि जुन हाम्रो अभियान म अब साके सर हामीले सुरु गर्यो यो महाअभियान होइन। यो महाअभियान तपाईँले भन्छ अब हामीले मागेर पाइँदैन। बालकृष्ण सरले भनेको चाहिँ म भन्दाखेरि मागेर पाइने होइन। अब हामीले अस्ति पनि हाम्रो मिटिङमा मैले भनेको थिएँ हामीले एग्रेसिभ स्किम सुरु गर्नुपर्छ
र यी नेताहरूलाई हाम्रो जति सञ्जाल छ त्यहाँ तुरुन्तै प्रतिबन्ध घोषणा गर्नुपर्छ। हामीले एग्रेसिभ स्किम नल्याउँदासम्म उनीहरूले हाम्रो कुरा सुन्दैनन्। र बालकृष्ण सरले भनिसक्नुभयो यो सिस्टमै खराब छ, तपाईँले गएर चाहिँ 2/3 ल्याएर संविधान चेन्ज गर्छु भन्नुहुन्छ भने तपाईँको नातिले पनि पाउँदैन। महेश भाइले भनेको 100% ठिक हो। त्यो निषेधको जुन गरियो नि, जस्तो नागरिक हिजोको दिनमा के थियो भने विदेश रोकेरलाई लखेट्नुपर्छ भन्ने लालबाबु पण्डित होइन ती भूपू मन्त्री जम्मै सबैलाई ठिक गर्नुपर्छ पनि हामी बालकृष्ण सरसँग सोध्छौँ। उहाँले हामीलाई किन त्यसरी भेटिरहनु भएको छ? त्यो अगाडि मैले एकचोटि अमेरिकातर्फ छोटो कुराकानी गर्न चाहन्छु। उहाँ सायद व्यस्त पनि हुनुहुन्छ होला। रामकुमार बिमली सरले यस विषयमा के बुझ्नु भएको छ? के भन्छन् अमेरिकामा वंशजको नागरिकता अथवा तपाईँ नेपाल छोडेर जानुभयो, अमेरिकामा बस्नुभयो, तपाईँलाई नेपालको चिन्ता छैन, के हो तपाईँको विचार? अनम्युट गर्नु होला। हजुर नमस्कार गरेँ सबैजनालाई। बालकृष्ण सर नमस्कार। मेरा अग्रज डाक्टर राघव सरलाई आज धेरै पछि देखेँ, उहाँलाई पनि मैले नमस्कार गरेँ। खैन्द्रजी, अरुण साक्यजी, सबैजना, शिवजी। अब भनिरहनु नै नपर्ने कुरा के छ भने नेपालीहरू एकपटकको नेपाली सधैँलाई नेपाली भन्ने एउटा नारा त त्यहाँ आएको थियो, तर त्यो के हो भने अलिक बिचमा त्यसमा पनि अलि परिमार्जन भएको कि भने जस्तो भयो। अब थुप्रो कुराको पृष्ठभूमि नबाँधिकन भन्दाखेरि के भने बालकृष्ण सरले भने जस्तो अब उसको नागरिकता निरन्तरताको नेपालमा आउँदा चाहिँ जहिल्यै वेलकम हुने, उसको वंशजको हिसाबले रहने नागरिकता कायम रह्यो भनेदेखि नेपाललाई घाटा हुने कुरो केही पनि छैन, बरु नाफा नै हुने कुरो छ। अब त्यसको बदला के गरिएको छ भने जन्मसिद्ध नेपालीहरू वंशजको आधारमा जन्मेका भएका नेपालीहरूलाई चाहिँ असजिलो हुने गरी र तलबाट आयातित हुने आउने र नयाँ अब एउटा ठुलो गुरु योजना बनाएर चाहिँ पस्नेहरूलाई सजिलो हुने गरी नागरिकताको जुन यो स्किम ल्याइएको छ त्यो चाहिँ अब बिल्कुलै गलत छ र नेपालको अहितमा छ, पुरै नेपालको अहितमा। यहाँ अब व्यक्तिगत कुरो मात्रै भएन, अमेरिका आएर बस्ने अथवा अस्ट्रेलिया क्यानाडा जहाँ गएर बस्नेको कुरा मात्रै भएन, व्यक्तिगत घर घरमा परिवारमा हेर्ने हो भने अब यी समस्याहरू छन्। यहाँ भर्खरै हिजो बेलुका मैले यो मिटिङ बस्नेलाई मेरो अब अलिकति व्यक्तिगत कुरो गरेँ। अब म एकछिन बिहान मिटिङमा बस्छु, मलाई हेल्प गर भनेर छोरालाई भनेको थिएँ, अब आउनु सकेन। तर के हो भने अब ऊ अमेरिकन पासपोर्ट लिएर बसेछ। अब उसलाई उहाँको सबै कुरो माया हुँदाहुँदै पनि यसरी तेरो अधिकार कटौती हुँदैछ, तिम्रो छोराछोरीमा पुगिसकेपछि यो हुन्छ भनेर मैले भन्दै गर्दाखेरि अब एकदमै निराश हुन्छन्। त्यसो भए त अब हामी अहिलेदेखि नेपालका लागि के नेपालमा उ गर्ने त? त्यसो भए बेचौँ गरौँ सबै उ गरौँ, अब कहिल्यै हुँदैन। हामी नेपालमा गएर हाम्रो कहिले आफूले आफ्नो सन्तानले गर्न पाइँदैन भने त यो त त्यो त अन्याय कसरी गर्न सक्छ एउटा देशले त्यस्तो भन्छन् अब बुझ्नेहरू होइन। अब पुरै अमेरिका संसारमा जहाँ जाओस् नि नेपालले आफ्नोपन त हराउँदैन। अब कतिपय मान्छेहरूको बाध्यताले, अब कतिपयलाई रहरले, कतिपयले बाध्यताले नागरिकता चेन्ज गर्लान्, लिएलान्। अब नलिनेहरू पनि छन्, फरिबर आफै त्यसै बस्ने पनि। तर उनीहरूको नेपालमा वंशजको काटिएन भने जाँदाखेरि जस्तो पहिलाको, अब जस्तो यहाँ रविजीले बुझाउनु भयो, अहिलेकै व्यवस्था अन्तर्गत उहाँको कायम भयो। तर यहाँ खैन्द्रजीले कुरा उठाइराखे जस्तो, अरुणजीले कुरा उठाए जस्तो अब गैर आवासीय लियो भने गैर आवासीय लिनको लागि हामीले नेपाली नागरिकता बुझाउनु पर्यो। अब त्यो बुझाइसकेपछि फेरि पछि गइयो भने फेरि चाहिँ वंशजमै पस्ने खालको त्यहाँ बाटो त देखाएको छैन। संविधान त जाने हो भने त त्यस बेला त फेरि हामी त अङ्गीकृत हुन्छौँ अथवा कोही हाम्रो सन्तान त अङ्गीकृत हुन्छ। अब यो कुरो चाहिँ रोक्यो भने कम्तीमा पनि यो सिक्किमीकरण फिजीकरण भनेर हामी जो भन्छौँ त्यो त हाम्रोमा धेरै छिटो हुन्छ। किनभने उनीहरूलाई त अब सिक्किममा त ल इन्डियाको त्यो छँदै थियो, फिजी भनेको फिजीकरण भन्दा त हाम्रोमा एकदम ऱ्यापिडली हुन्छ यो। किनभने हामीलाई त मिल्न जतिखेर तयार भएर बसेको तलतिर त्यत्रो शक्ति छ। मासतिरको इन्ट्रेस्ट त्यस्तो छ छैन थाहा छैन, त्यस्तो देखियो पनि अब त्यस्तो पर्यो भने कसले छोड्छ? त्यसो हुनाले हामीलाई त त्यो सहज हुन्छ। उयो नागरिकताको विषयमा माथिकाले उँधोकाले भन्दा धेरै कम चान्स पाएका होलान्। तर हाम्रो जस्तो सानो देशलाई र हाम्रो जस्तो चाहिँ एउटा भावनात्मक सम्बन्ध अत्यन्तै डह्रो जहिल्यै पनि रहिरहने खालको हाम्रा एकदम एक खालको एउटा जुन भावनात्मक छ त्यो भएका नेपालीहरूलाई त नागरिकतै मात्रै राखिदियो भने पनि ठुलो कुरा हुन्छ। नक्सानी कहिल्यै छँदै छैन नि। त्यसो हुनाले खालि हामीले सक्छौँ भने त अब सक्छौँ, सबै हाम्रो कुरोहरू चाहिँ त्यहीँ पार्लियामेन्टमा पुर्याउँछौँ भने यही पनि शक्तिशाली
अहिलेको जस्तो शक्तिशाली सरकार, अहिले जस्तो चेन्ज गर्न सक्ने अब संविधान नै चेन्ज गर्न सक्ने अहिले बहुमत त्यहाँ त्यत्रो हुँदा हुँदै खास 2-4 जना मान्छेले सुनिदियो भने हुने कुरा छ। यहाँ धेरै मान्छे पनि चाहिने छैन। तर हाम्रो प्रवृत्ति के भयो भने गाउँबाट एउटा वडाध्यक्ष स्तरको एउटा के अब विदेशमा चाहिँ छोराछोरी भेट्न कुनै प्रसङ्गमा आयो भने पनि अब त्यसलाई सुनाएर त्यसैले अब गरिदिइहाल्छ कि भनेर मञ्च दिएर खातामाला लगाइदिएर जुन भाषण गराउँछौँ र त्यसको ताली पिट्छौँ, त्योबाट चाहिँ हामीलाई उपलब्धि हुँदैन। किनकि उनीहरू भन्न सक्ने हैसियतमा पनि हुँदैन। हाम्रै नेताहरू, म पहिला बेलायतमा बसेको, अब सरलाई थाहा छ, पत्रिका चलाएँ, के गरेँ, त्यतिखेर नेपालबाट आउने नेताहरूसँग भेट भयो, सङ्गत भयो, कुराकानी गर्दाखेरि उहाँहरूको एकदम स्विट राम्रो कुरा हुन्छ त्यहाँ बसुन्जेल। अब त्यहाँ अब अलिक बेग्लै पर्सनल ढङ्गले नभनौँ, तर के भने बसुन्जेल उहाँहरूको त्यो एउटा आतिथ्य राम्रो होस् भन्नका लागि के गर्दा उहाँहरू कति मतलब लोयल हुँदाखेरि त्यहाँबाट राम्ररी बिदा हुन पाइन्छ, त्योभन्दा खास धेरै मोटिभै म देख्दिनँ उहाँहरूले त्यो गरेको उसमा। गएर कहिले पनि कुरो उठाएको बोलेको र यो उनीहरूलाई आवश्यक छ भनेर डह्रो भएको कहिले काहीँ प्रस्तुत भएकै छैन, देखिएकै छैन। त्यसैले हामीले यो गराउन चाहिँ नेताहरूलाई व्यक्तिगत रूपमा आफ्नो जिल्लाका सांसदहरूलाई भनौँ, आफूलाई प्रतिनिधित्व गर्नेहरूलाई यिनीहरूलाई नै दबाब दिन सुरु गर्नुपर्छ 1 to 1। अब कानुनी हिसाबले अब बालकृष्ण सरहरूले जस्तो अब अरू पनि धेरै होलान् विचार राख्नेहरू, अलिकति असर प्रभाव राख्नेहरू, उहाँहरूले पनि अब लाग्नुपर्छ। किनभने यसबाट नक्सानी चाहिँ छैन हामीले हेर्ने। अब नेपालका नेताहरू डराएको मैले देखेको कारण चाहिँ, अब त्यो गलत पनि हुनसक्छ, तर मैले देखेको कारण 2-3वटा कुराले उनीहरू यो नहोस्, यिनीहरूलाई विदेशी जानलाई दिनु हुँदैन। सामाजिक सञ्जालमा यहाँ के देखिन्छ भन्दाखेरि विदेश बस्नेलाई अलिअलि गाली गरेको के गरेको सानो एउटा विषय इस्यु निस्क्यो भने एउटा काहीँ कसैले हामीले कमेन्ट गऱ्यौँ भनेदेखि आइजन नेपालमा विदेशमा गएर यो गरेर त्यो गरेर यहाँ गफ दिन्छ त्यहाँ भन्ने आइहाल्छ, मतलब नकारात्मक खालको। नेपालमा जम्मा चाहिँ यो हुनको कारणमा चाहिँ 2-3वटा के छ भने, एक त्यहाँ पेसेवर राजनीति गरेर राजनीतिलाई पेसा बनाएर राजनीतिलाई दुनो गाई बनाएर खानेहरूको जुन एउटा जमात छ, जुन एउटा लिगेसी नै छ, तिनीहरूलाई एउटा के फरक पर्छ भने विदेश गएर बस्ने काम गर्ने तमाम जति पनि नेपालीहरू छन् उनीहरू एकाध 1-2 जना बाहेक सबै मान्छेहरू क्लिन हुन्छन्। उनीहरूले त्यहाँ पदमा बसेर के गरेर खाएर भ्रष्टाचार गरेर गनाएर हिँडेका हुँदैनन्। त्यसो हुनाले उनीहरू फर्केर जाँदाखेरि एउटा आम जनताले उनीहरूसँग अपेक्षा राख्छन् त्यो त्यहाँका स्थानीय भइराखेका दिनै पिछेसँग लडाइँ गरेकाहरूको भन्दा माथि हुनसक्छ र भाटै यिनीहरूले राजनीतिमा जित्छन् अथवा माथि आउँछन् र हामीलाई पछि पार्छन् भन्ने एउटा ईर्ष्या छ। अर्को यिनीहरूसँग पैसा पनि हुन्छ। यिनीहरू यताबाट पैसा जान्छन्, 1को 100 भएका पैसाहरू अब सानो पैसा माथि हुन्छ, उनीहरूले त्यो खर्च गरे भने पनि हामीलाई कता पछार्छ। भलै उनीहरू यहाँको विदेशमा भएको परिस्थिति जान्दैनन्, कति पैसाले मान्छेले कसरी मेन्टेन गरेछ भन्ने कुरा थाहा हुँदैन। खालि के हुन्छ भन्दाखेरि अब $1 को 120 छ, 1 पाउन्डको 150 छ, त्यस हिसाबले मात्रै हेरेर यिनीहरूसँग पैसा पनि हुन्छ, यिनीहरू शुद्ध पनि हुन्छन्। किनभने हामी सार्वजनिक पद धारण गरेर सरकारको गरेर चाहिँ कहीँ काम गरेर भ्रष्टाचार गरेर कोही 1 जना 2 जना होला, त्यो नगन्ने हो। उनीहरू फर्केर गएर त्यस्तो असर पनि राख्दैनन्। तर अधिकांश मान्छेहरू के हुन्छ भन्दा ज्ञान सिप अनुभव लिएर पनि जान्छन्। त्यो ज्ञान सिप अनुभवको आधारमा अब संसार बुझेको आधारमा अलिकति राम्ररी प्रस्तुत हुन सक्छन्, त्यो कारणले जित्छन् भन्ने पिर छ उहाँको मान्छेहरूलाई। त्यो उहाँको केही मतलब एउटा अब अहिलेको चाहिँ के भन्ने ठेकदार जस्ता भइसकेका मान्छेहरूलाई चाहिँ त्यो चाहिँ पिर हुन्छ। कारण यही हो, हामी बाहिर बस्नेहरूलाई अलिकति हेट गर्ने भन्ने मैले बुझेको छ। त्यो यसका लागि चाहिँ हामीले घर घर परिवारबाट यो कुरा उठाउनु पर्ने हुन्छ। मैले मेरो परिवारका मान्छेहरूसँग कुरा गरेर मेरी आमाले, मेरी दिदीहरूले, मेरा दाजुभाइहरूले यो भन्नु पर्यो कि त्यो हाम्रो सन्तान हो, त्यहाँ गएको त्यसको त लाइन काटिनु हुँदैन, उनीहरूलाई नदिने के कुरा छ भनेर घर घरबाट आवाज उठोस् यो कुराको। किनभने प्रत्येक हामीले हाम्रा प्रतिनिधिहरूलाई भन्न सक्नु पर्यो, तिनीहरूलाई चाहिँ यो हाम्रो कुरा पनि राख, किनभने हामी जानुबाट तिमीहरूलाई केही नाफा छैन। नेपालीहरूलाई बिदा दिनुबाट उनीहरूको नाता छिटै कटौती गरेर चाहिँ उनीहरूलाई सधैँलाई एक खेपलाई बेचेर ल्यायो, सक्यो, त्यहाँ नातासम्मै सक्यो भनेदेखि त के हुन्छ भनेदेखि अब फेरि त जाँदैन, अनि त्यहीँ हालिमुहाली हुन्छ। त्यो त के भने यिनीहरूलाई असजिलो बनाइदिएछ, हामी बाहिर जानेहरूलाई असजिलो बनाइदिएछ, हाम्रा सन्तानलाई असजिलो बनाएर इन्डियाबाट खुरुखुरु त्यो एउटा मोटिभ लिएर त्यो एउटा प्लानभित्र बसेर आउने मान्छेहरूलाई नागरिक त त्यत्रो सहज गरिदिएछ। अनि त्यो त हामी सिक्किमकरण फिजिकरण भन्छौँ, त्योभन्दा स्पिडमा हुन्छ हाम्रोमा त भयो भने, मतलब त्यो उनीहरूको लागु भयो भने र हाम्रा मान्छेहरूले यसरी गति छोड्यो भने। तर हुन्छ बिमली सर, तपाईँलाई चाहिँ फेरि हामी पुनः मौका दिने कोसिस गर्छौँ, तर हामी समय अवधिमै रहेर आज यो कार्यक्रम अन्त्य गर्नुपर्ने हुन्छ। विशेष गरेर लन्डनबाट प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ। हामीले विशेष गरेर नागरिकता कुराहरू उठाइरहँदा वंशको नागरिकता उठाउने सवालमा 2019 सालदेखि
उहाँहरूले यो वंशज सम्बन्धी नै हामी यसलाई निरन्तर दिन्छौँ भन्ने एक हिसाबले हामीले यस कार्यक्रमलाई जोडेका हौँ। म अब कार्यक्रमको लगभग अन्त्यतर्फ आइसकेको छु। हाम्रो निर्धारित समय अगाडि मैले पर्वतजी अनि डाक्टर साहब त्यसपछि म वरिष्ठ अधिवक्ताज्यूसँग अन्तिममा लिएर कार्यक्रम अन्त्य गर्नेछु। पर्वतजी तपाईँ विशेष गरेर आइपुग्नु भएको छ, केही कुराहरू राख्नुहुन्छ आफ्नो कुराहरू 1-2 मिनेटमा? हजुर धन्यवाद, नमस्कार सबैलाई। पेसाले एकाउन्टेन्ट पनि हुनुहुन्छ, यो त्यसकारण पनि उहाँलाई हामीले आज समावेश गरेका हौँ। छोटो रूपमा केही कुराहरू राख्नुहोस् आफूले बुझेको। हजुर नमस्कार सबैजनालाई नमस्कार। धेरै धेरै राम्रो कुराहरू, धेरै धेरै डिफ्रेन्ट एङ्गल, डिफ्रेन्ट र डाइभर्स, बृहत र फरक कुराहरू सुन्न पाइयो। म चाहिँ सबैभन्दा सहमत चाहिँ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेज्यू किन भन्दाखेरि म हामी चिन्ता गर्ने भएको भएर उहाँको चाहिँ ठुलै फ्यान हो हामी पर्सनली पनि। हामीलाई त उहाँ एकजना सेलिब्रिटी अभियन्ता नै हुनुहुन्छ। तर कुरा पनि हामी आज सुन्दाखेरि चाहिँ एकदमै प्रभावित, निजी रूपमा पनि र राष्ट्रभन्दा बाहिरको राष्ट्रको बारेमा चाहिँ के सोच्नु हुँदो रहेछ उहाँले भन्ने कुरा सुन्दा चाहिँ अत्यन्तै खुसी लाग्यो। त्यो कुरालाई धेरै नै सपोर्ट गर्छु। थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। अब समयको अभावले धेरै कुरा त गर्न सकिएन, तर राम बिमले सरले भन्नुभएको जस्तो पनि हुनसक्छ मान्छेहरूमा चाहिँ, जस्तो नेपालमा चाहिँ विदेशमा बस्ने, विदेश फर्स्ट वर्ल्डमा बस्ने ड्राइभरहरू चाहिँ नेपाल काठमाडौँमा 60% भयो भने 50% भयो भने त्यहाँ हनै बस्दैन, त्यो त पक्का हो। त्यही कारण सिस्टम, संस्कार, संस्कृति र एउटा राम्रो पनि एउटा आचरण लिएर आएर हामीलाई चाहिँ पछाडि पार्छन् कि भन्ने सोच। उहाँको इन्टरनेट अलिक कमजोर भएको छ। म अब डाक्टर हजुर म अलिकति टुङ्ग्याउँछु नि त ल। हुन्छ कि मैले हजुरलाई अन्त्यमा समय दिएर क्लियर गर्न सक्छु? अलिकति भन्छु। मैले विदेशीलाई नागरिकता दिनु हुँदैन भन्ने मैले ठुलो आन्दोलन गरेँ। मैले भने त्यसको अर्थ जो वंशजका नेपाली छन् नि तिनलाई पनि दिनु हुँदैन भन्ने मेरो भनाइ होइन। एकजना सरले रेग्मी सरले भन्नुभयो लाइन काटिन्छ भन्ने नि, यो लाइन काटिनु हुँदैन, त्यति हो मेरो भनाइ। उदाहरणका लागि बेलायतमा तपाईको सेनामा काम गरेको आधारमा तिनका श्रीमती छोराछोरीलाई विदेशी बेलायतले नागरिकता दिन्छ भने यो देशमा जो पूर्व पहिले भएका वंशजका नेपालीको त यसमा रगत र पसिना छ। पृथ्वीनारायण शाहले एकीकरण गर्दा तिनका पुर्खाको रगत र पसिना लागेको छ। ती मान्छेलाई विदेशी भन्नुपर्ने के आधार? अब त्यसलाई चाहिँ किन विदेशी भनिन्छ भन्दा ती मान्छेले भोलि सिक्किमीकरणलाई भोट हाले भने चाहिँ सिक्किमको पक्षमा हाल्दैनन् भोट। तिनीहरूले कसलाई भोट हाल्छन्? नेपाल हुनुपर्छ भनेर हाल्छन्। अहिले भारतबाट आएका यी लोकतान्त्रिक नागरिक छन् नि जन्मको आधारबाट पाउने, ती चाहिँ नेपाली नागरिक भए पनि भोलि यो देशमा सिक्किमीकरणको भोट हुने हो भने ती चाहिँ यो देश स्वतन्त्र हुनु हुँदैन, यो भारतमा गाभिनुपर्छ भनेर भोट हाल्छन्। त्यसैले अहिले यो सरकारको यो सिस्टमको लक्ष्य कहाँ छ भने यो देशलाई घुमाएर लगेर त्यहाँ सिध्याइदिने। त्यसका लागि नेपाली वंशजका मान्छेलाई विदेश धकेलिदिने अनि त्यसमा नागरिकता लिएर त्यसलाई नागरिकता बन्द गरिदिने भनेपछि नेपालीलाई घटाएर विदेशीलाई बढाउने फर्मुलामा यो सिस्टम छ। त्यसका लागि यो समग्र हेर्दाखेरि अघि भनिसक्यो हाम्रो डाक्टर साहबले यो कहिले जान्छ भनेर। अब यो तपाईहरु जम्मैले सहयोग गर्नुहोस्। यो देशका लागि हामी सडकमा छौँ, हामी गर्छौँ यो काम। अहिले नेपाली जनता यति बढी चाहिँ तपाईको निरुत्साहित छन् यो सिस्टम प्रति। त्यसैले अब एक गठ भएर एक चाहिँ तपाईको धक्का दिने हो भने आउँछ नेपालीको हितमा ल्याउनु पर्छ। विदेशीका जति अहिले नागरिकता दिएछन् यो चाहिँ छानबिन गर्नुपर्छ। ती छानबिन गरेर तिनीहरूलाई चाहिँ रद्द गर्नुपर्छ। जो नेपालका छन् दोहोरो नागरिकता संसारमा छ भने पाकिस्तानमा छ, बेलायतमा छ, नेपालमा किन नहुने? नुकसान के हुन्छ? दोहोरो नागरिक नेपाली मूलकालाई है, फेरि अरूलाई होइन, जन्मवालालाई होइन। जसका बाउबाजे नेपालमा छन् त्यो मान्छेलाई दोहोरो नागरिकता दिँदा केही नोक्सान होइन, अझ राजनीतिक अधिकारै दिनुपर्छ। अमेरिकामा बसेको, बेलायतमा बसेको अनुभवी मान्छे यहाँ आएर मन्त्री र संसद हुन्छ भने यो देशलाई के नोक्सान छ? विदेशीलाई चाहिँ तपाईँ यो सरिता गिरीलाई चाहिँ
बिहे गरे चाहिँ सिउँदो सँगसँगै नागरिकता ल्याएर यहाँ संसद र मन्त्री बनाउन हुने, जसले पृथ्वीनारायण शाहसँगै लडे, यो देश बचाए, त्यसका सन्तानलाई चाहिँ नागरिकता दिनु नहुने, योभन्दा ठुलो देशद्रोही काम अरू केही पनि होइन। त्यसैले विश्वभरका तमाम नेपाली जो वंशजका दाजुभाइ, नेपाली दाजुभाइ हुनुहुन्छ, जम्मैले सहयोग गरौँ, यो काम हामी पार लाउँछौँ। त्यसो भए हाम्रा अभिभावक हुनुहुन्छ यहाँ डाक्टर धिताल सर। डाक्टर साहब हजुर के भन्नुहुन्छ? म एउटा दुईवटा कुरा के बनाइ लिएर हामी अगाडि बढ्छौँ। नेपालीजीले राम्रोसँग भन्नुभयो, त्यो एउटा दुईवटा पोइन्ट प्र्याक्टिकल कुराहरू अब क्ल्यारिफाई गरौँ। कुनैले विदेशी नागरिकता लिएको छ, बेलायती अथवा अमेरिकन नागरिक छ र उसले त्यो त्यागेपछि कुन चाहिँ नागरिक, त्यो पुरानै वंशजका आधारमा, हामी त सबै वंशजकै, धेरै जसो त वंशजकै आधारमा नागरिक छौँ हामी, उसको चाहिँ नागरिक चाहिँ कुन चाहिँ किसिमको नागरिकता हुन्छ अहिलेको यस्तो छ। अहिले यसमा म अलिकति यसलाई क्लियर गरौँ। हामी सम्बन्धित तपाईँ नै भन्नुहोस् न, म नेपाली मैले नै नागरिकता वंशजको त्याग गरेर विदेश गएँ, फेरि 20 वर्षपछि विदेशमा आएर त्याग गर्ने भने मेरो मात्रै त्यो रिस्टेट हुन्छ। जसको बाउबाजेका आधारमा गएको छ नि त्यसको रिस्टेट हुँदैन, मेरो मात्रै। जस्तो डाक्टर साहबको भनौँ न, डाक्टर साहब आफै नागरिकता त्यागेर विदेश जानुभयो, अब विदेशको त्यागेर आउनुभयो भने जुन त्याग्नु भएको थियो त्यही पाउनुहुन्छ। तर अब तपाईँका छोराछोरी छन् नि जो नेपालमा नागरिक थिएनन्, अब तिनीहरूले चाहिँ आए भने चाहिँ तिनीहरू चाहिँ तपाईँको चाहिँ उसको हुन्छन्, के अरे अङ्गीकृत हुन्छन्, वंशज हुँदैन, जन्मसिद्ध पनि हुँदैन, तिनीहरूलाई अङ्गीकृत बनाउँछ। त्यसैले यो जो पुरानो वंशज छ नि त्यो लिकेसी तोड्नु पर्ने कुनै कारणै छैन। देशलाई के हो छलफल गरौँ न। अघि संविधान बनाउँदा मलाई अरुणजीले भन्नुभयो उहाँलाई राय सल्लाह लियोस्, यत्रो संविधान बनाऊ, म एक दर्जन नागरिकता मुद्दा लड्ने मान्छे, बोलिराख्ने मान्छे, एक शब्द बोलाएन। कुनै कुनै गोष्ठीमा आउँदाखेरि म पुगेँ भने यिनीहरू भाग्छन्, किनभने म अचल कुरो गरिदिन्छु, अनि मेरा त छेउमै पर्दैन, किनभने यो त ड्राफ्ट नेपालीले गर्दैन नि, यो त विदेशीले गर्छ। त्यसैले यो चाहिँ बाउ बाजे जो छ भने पनि त्यसको लिङ्केज टुटाउनु, लाइन टुटाउनु हुँदैन, त्यसले चाहिँ नेपाललाई हित गर्छ। अब त्यो ग्रिन कार्ड र यो पर्मानेन्ट रेसिडेन्सी लिनेहरूले उनीहरूलाई पनि त अहिले त अप्ठ्यारो पारिदिएको छ नि। अहिले त त्यो त्यागेर यो 291 ले अप्ठ्यारो पारेको छ, अप्ठ्यारो पारे। यो त लालबाबु पुरा गराउनु जस्तो लाग्यो मलाई त। यो पहिलो यही सिस्टमको हो। यी भनौँ न, नियुक्तिको लागि योग्य नहुने यस संविधानमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि विदेशमा स्थायी आवासीय अनुमति लिएको नेपाली नागरिक एक संविधानमा बमोजिम निर्वाचन, मनोनयन र नियुक्ति हुने पदमा निर्वाचित मनोनयन नियुक्ति हुने छैन। यो चाहिँ नागरिकता नत्यागेको, ग्रिन कार्ड भएको मात्रै। त्यो ग्रिन कार्ड भएको मान्छे पनि यहाँ चाहिँ तपाईँको निर्वाचन लड्न पाएन, जागिर खान पाएन भनेपछि नेपालीलाई चाहिँ भगाइदिने, बाध्य गराएर अनि बिहार र तपाईँको युपीका मान्छे ल्याएर भर्ती गर्ने, यसको सिद्ध यसको टोटल लक्ष्य यही हो। हामी भन्छौँ एकपटकको नेपाली सधैँको नेपाली, तर लालबाबु जस्ता सबैले चाहिँ हामीलाई विदेशिएका नेपाली भनेर त्यहाँ अधिकार नदिने तयारी गरिरहनुहुन्छ। यो कारण के चाहिँ हो यस्तो? यो अघि मैले भने नि, एकचोटिका नेपाली सधैँ नेपाली त नेपालको पक्षमा उभिन्छन्, नेपालीलाई विदा गर्ने। अघि मैले भने नि भारतको परिवार नियोजन, सबभन्दा बढी भारतको नेपालमा परिवार नियोजनमा विदेशी सहयोग छ। नेपाली मान्छेलाई संख्या घटाइदिने अनि उताबाट सल्लाह ल्याएर देश खाइदिने, लोकतान्त्रिकहरूलाई भित्राउने, लोकतान्त्रिकलाई भित्राइदिने। अबदेखि हामीले भारत छिमेकी राष्ट्र भन्ने शब्द प्रयोग गर्नु पर्यो। यो मित्र राष्ट्र धूर्त राष्ट्र छ, धूर्त राष्ट्र भइहाल्यो नि। के को मित्र राष्ट्र भन्नु? यस्तो यस्तो दुश्मनी काम गरिरहेको छ। हामीलाई हेर्नुहोस् त, उसलाई दोष दिँदैन, उसको त आफ्नो धर्म हो। यहाँका हाम्रा राजनीति चाहिँ यी चाहिँ खराब भए। भारतको धर्म त सिक्किम खायो नि, अर्को पनि खान पाए उसको भोट बढ्छ, मोदीको भोट बढ्छ। तर त्यो परिस्थिति मिलाइदिने हाम्रा नेता चाहिँ खराब हो। सही कुरा। विदेशीले हामीलाई गाली गर्नु कुनै पनि प्रयोजन छैन, हाम्रा नेतालाई गाली गरौँ न। फटा त हाम्रा नेता हुन् नि, विदेशीको दूत बनेर आए, उसको त कर्तव्य हो।
12 बुँदे सब यो 12 बुँदेले नै बिगार्यो पछि गएर बढी त 12 बुँदे यो बिगारेकै कारण यही हो, यसको जडै यही हो। हजुर हजुर अब सही कुरा। पाठक सर, हजुर त्यसले हामी कार्यक्रमको अन्त्यमा छौँ। अर्जुन सर र पाठक सरको केही भनाइरहन्छ यो अन्त्यमा आजको यो विशेष कार्यक्रमले तपाईँहरूको जुन अभियान महाअभियानले केही गति लिएला अथवा यो धारा यति र धारा उतिले तपाईँहरू यहीँको यही नेपालको संविधान त्यहीँको त्यही रहला? थ्याङ्क यू शिवजी। यो महाअभियान किन गरियो त भन्ने कुरा पनि म अलिकति प्रश्न पार्छु। साधारणतया अभियानको कुराहरू साधारण कुराहरूलाई हामीले सुनिरहेका छौँ, जस्तो यज्ञ लगाउँदा पनि महायज्ञ भनिन्छ नि नेपालमा अथवा भारतमा, त्यो चाहिँ धेरै ठुलो त्यसले उ गर्छ, त्यसको संसारलाई नै उजाओस् भन्ने खाले कुराहरू पनि गर्छ। त हामी 7 पुस्ता 10 पुस्ता पृथ्वीनारायण शाहको लिगेसीको कुरा गर्छौँ, नेपाल भूमि छरछिमेक नेपालको हामी कुरा गर्छौँ भने यो बृहत धेरै ठुलो कुरा छ जसले हाम्रो अस्तित्वलाई समेट्छ। र अर्को कुरा के छ भने अहिले चलन चल्तीमा आएको के छ भने विदेशमा रहेको नेपालीहरूले इन्भेस्टमेन्टको कुरा गरेर उहाँ छ, जबकि तपाईँ हाम्रो वंशजको उसलाई नै निमित्यान्ने पारेपछि त्यो कुनै राइटै छैन, त्यो इन्भेस्ट गर्ने नेपालमा उ गर्ने राइटै दिँदैन। त्यो डिजाइन पनि हो यिनीहरूको। जस्तो गैर आवासीयले किनेको 50औं करोडको त्यो बालुवाटारको जग्गाहरू जाने अवस्था भइरहेछ। त्यो डिजाइनरले काहीँ न काहीँ लडाइदिने छ नेपालीहरूलाई। त्यसले गर्दा यसमा सचेत हुन म के गर्दछु भने गैर आवासीय नागरिकता छिटो होस् भन्नुको साटो बुझेर गरौँ। यहाँ संवैधानिक प्रक्रिया होमवर्क राम्रो होस्। जस्तो म हाम्रो डाक्टर वीरेन्द्र रिजालको कुराहरू म अलिकति पोइन्ट आउट गर्छु। लास्ट टाइम पनि मैले गरेको थिएँ। अमेरिकामा हुँदाखेरि उहाँले के बोल्नुभयो भने गैर आवासीय नेपाली राज्य व्यवस्था नेपाल सरकारको यो होमवर्क नपुगेको कारणले विदेशमा बसेको नेपालीले अप्ठ्यारो परेछ, बिना शर्त यो होमवर्क राम्रोसँग विज्ञ राखेर गर्नुपर्छ भन्ने आवाज उठाउनु भएको थियो। गर्दाखेरि यहाँनिर के छ भने जस्तो गोर्खासको अघि हामीले कुरा गऱ्यौँ, अरू हाम्रो भनौँ न विशिष्ट डाक्टर साहब हाम्रो राघव डाक्टर साहब यहीँ अहिले कति बोलिराख्नु भएको छ। गर्दाखेरि यो आवाज हामीले क्षणिक तुरुन्तै ऊ हो भइहालोस् ऊ होस् यसमा खेलाची होइन कि यो अन्तिम निष्कर्ष नभइन्जेलसम्म हामी नेपाल राज्य व्यवस्था नेपाल सरकारसँग हामीलाई उपयुक्त वातावरण गराइदिएको खण्डमा हामी जान्छौँ र त्यो गर्न कसरी हुन्छ अन्तिम निष्कर्ष नपुगेसम्म हामी अगाडि बढ्छौँ। यो यहाँ विदेश नेपाल भूमि सबैतिरबाट हामी त्यो किसिमको गर्छौँ। यो गलत होइन। जबकि आफ्नो व्यक्तिगत आइडेन्टिटी नै जान्छ भने कुन चाहिँ नेपालीले यहाँनिर उ गरेर बस्छ कि त्यो त यो रहेछ अर्को पाए हुन्थ्यो भने यो लैबरी त्यो एउटा अघि मैले एउटा शब्द गरेको थिएँ हलो अड्काएर गोरु कुट्ने जस्तो किसिमको यो नहोस्। यसलाई राज्य व्यवस्था र नेपाल सरकारले समयमै गरोस् भन्ने विनम्र अनुरोध पनि गर्दछौँ। र यस्तो यो कोरोना उ भएको बेला हाम्रो वरिष्ठ अधिवक्ताज्यू यसरी आइदिनु भयो, हाम्रो डिआइजी साहब र अन्य साथीहरू हाम्रो डाक्टर साहब यस्तो घडीमा पनि आएर यो नेपालको चिन्तन मनन आफ्नो 20 वर्ष धारणा राखिदिनु भएकोमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद। एउटा सानो कुरा नेपालीजीलाई अब हामी के गर्नु त? यो परिस्थिति तपाईँले बुझिहाल्नुभयो। अब हामीले यो अगाडि बढाउन यो कुरा अगाडि बढाउन हामीले के गर्नुपर्छ त? यो कलियुगे सँगै शक्ति भन्छ। हजुर हजुर। कलियुगमा सबभन्दा बढी शक्ति सङ्घमा छ। तपाईँहरू एकजुट हुनुहोस् न। उदाहरणका लागि एकजना मान्छे मार्ने जेलमा छ, 17,000 मार्ने सङ्गठनका कारणले नेता भइरहेछ। त्यसैले कलियुगे सङ्घीय शक्ति सङ्घमा बस्नुहोस्, सङ्गठित हुनुहोस्। विश्वभरका नेपाली जुन विदेशमा बस्ने नेपाली एक हौँ त, बाँकी हामी काम गरिहाल्छौँ यो काम त। त्यसैले तपाईँहरू कलियुगे सङ्घीय शक्ति सिद्धान्तमा जानुहोस्। परो भने यहाँ पनि आउनु पर्न सक्छ, परो भने रेमिटेन्स बन्द गर्नुपर्न सक्छ। त्यो हामी आन्दोलनका चरण भन्छौँ। तर यसमा तपाईँहरू सचेत हुनुहोस् र यो जुन यो गैर आवासीय नागरिकताको जुन यो ललिपप छ नि, यो चाहिँ के हो भने मुसाको औषधि। मुसाले औषधि खाँदा त मिठै होला भनेर खान्छ, तर मर्छ नि भोलि। यो चाहिँ मुसाको औषधि हो। सही कुरा हजुर। सुगर कोटेड पोइजन भन्छ नि।
बाहिर गुलियो छ, सही कुरा। भित्र चाहिँ पोइजन छ। हजुर यो मुसाको औषधि हो। एक्ज्याक्टली। करेक्ट। हुन्छ त आजको यो महत्त्वपूर्ण समयका लागि वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने सरलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरेर डाक्टर राघव धिताल सर हाम्रा अभिभावक हुनुहुन्छ बेलायतमा, उहाँले हामीलाई विभिन्न कुराहरूका हामी सल्लाह सुझाव लिने गर्छौँ। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। पूर्व डिआइजी रमेश खरेल सर पनि आज हाम्रो क्यामेराको स्क्रिनमा लन्डन नेपाल न्युजको यो प्लेटफर्ममा बस्नका लागि समय दिनुभयो, उहाँलाई धन्यवाद दिन्छु। कार्यक्रम संयोजक खगेन्द्र पाठक सर, अरुण साक्य सरलाई विशेष धन्यवाद सहित महेश रेग्मी सर, पर्वत पौडेल सर र रामकुमार विमली सर, तपाईँ सबैजना सहभागीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। लन्डनबाट प्रत्यक्ष रूपमा यति बेला धेरै साथीहरूले हेरिरहनु भएको छ। अनफर्चुनेटली आज समयको मलाई त्यति सम्भावना रहेन, मैले धेरै कमेन्टहरू देखिरहेको छु स्क्रिनमा, तर आज मैले लिन सकिनँ, क्षमा चाहन्छु। र टेक्निसियनमा जनी हुनुहुन्छ, त्यस्तै गरेर अस्ट्रेलियाको सिडनीबाट तकदिर छन् र यो विशेष गरेर विदेशमा बस्ने नेपालीहरूका लागि नेपाली वंशजको नागरिकताको निरन्तरताको यो अन्तर्गत यो हरेक हप्ताको सन्डे हामी बसिरहेछौँ र अब निरन्तर रहन्छ। त्यो रहनेछ। हामी अहिले प्रत्यक्ष प्रसारणबाट भने बिदा हुन चाहन्छौँ। सबैजनालाई विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरेर आज हामीलाई यो महत्त्वपूर्ण समय नेपालबाट दिनुभएको छ अधिवक्ता सरलाई धन्यवाद सहित तपाईँहरूको कार्यक्रम निरन्तर साथ दिने देश विदेश दर्शक र भ्युअर्स सबैलाई विशेष धन्यवाद दिँदै थ्याङ्क यू सो मच फर वाचिङ लन्डन न्युज। म शिव भण्डारी यही अन्त्य गर्न चाहन्छु। थ्याङ्क यू। LondonNepalNews.com